स्वतन्त्र नबनिकन फ्याक्ट के हो भन्ने कुरो हामी फाइन्ड आउट गर्न सक्दैनौँ। यहाँ हामी राजनीतिक हिसाबले चाहिँ यदि विभाजित हुने हो भने राजनीतिक अझ मैले के भनेको थिएँ राजनीतिक हिसाबले परिचय नदिउँ है भनेर भन्नु भनेको थिएँ। हामी बिर्सिएछ राजनीतिक हिसाबले हुने हो भने यहाँ अहिले चाहिँ अझ चाहिँ नि नेकपा एमाले र यसको हुनुपर्छ यही मौका परे यही मारामार हुन्छ यहाँ बाजाबाज हुन्छ। त्यस कारणले हामी राजनीतिबाट मुक्त भएपछि मात्रै यता सोध्न सक्छौँ के त। मैले चाहिँ अझ जागिर पनि मलाई बन्धन भयो भनेर मैले 6 वर्ष अगाडि स्वैच्छिक अवकाश लिएको छु र त्यो जागिर अवकाश लिएपछि मैले स्वतन्त्र रूपले यो भन्न पाएको छु। मैले वन कार्यालयमा छँदाखेरि यो भन्ने साहस गर्दैन थिएँ किन भन्दाखेरि म वनको त्यो आचार संहिताभित्र रहन्थेँ। मैले यो भन्ने साहस गर्दैन थिएँ। त्यस कारणले गर्दाखेरि हामी स्वतन्त्र रूपले चाहिँ नि हेरौँ राजनीति पनि यो काङ्ग्रेस कम्युनिस्ट चाहिँ पुँजीवाद समाजवाद साम्यवाद सबै एक ठाउँमा आयो। अहिले देखियो जम्मैका हैसियत हरकतहरू हामी स्वतन्त्र भएर राष्ट्रको लागि सोचौँ भन्ने हिसाबले मात्रै यो हामीले बस गरे हो। हामी राजनीतिकले कसैलाई बोलाएको होइन। धन्यवाद छ। अब के देखियो त भन्दाखेरि 20 वर्ष पहिले बसोबास गर्ने घरधुरी कति थिए, हाल बसोबास गर्ने घरधुरी सङ्ख्या कति छन्, गाउँबाट विस्थापित घरधुरी कुन कुन जात अहिले फेरि यो चाहिँ सामाजिक हेर्ने भन्छन् के त्यो हेरेँ मैले। त्यो किसिमले हेर्दाखेरि दलितहरू जम्मा 4.43% विस्थापित भएको छन्। जनजातिहरू गुरुङ छन्, त्यहाँ धेरै गुरुङहरू छन्। उनीहरू 43.14% गाउँबाट विस्थापित भएका छन् र खसारे बाहुन क्षेत्रीहरू चाहिँ 13% भएको छन्। टोटलमा चाहिँ 18.65% मान्छे टोटली गाउँबाट चाहिँ विस्थापित भएको छ। र जमिनको कुरा गर्ने भने अझै दर्दनाक छ। जमिन त 57.80% जमिन टोटल बाँझो छ। टोटल बाँझो छ। हाम्रो चाहिँ नेगौर पोखरीमा अध्ययन गर्यो भने नि यहाँभन्दा अझ दर्दनाक अवस्था देखिन्छ। अब त्यसलाई त्यो डेटालाई एनालाइसिस गर्दाखेरि र त्यो अध्ययन गर्ने क्रममा मैले के देखेँ भन्दाखेरि आर्थिक र शारीरिक रूपले सबल र सक्षम जनशक्ति गाउँमा बस्नै थालेको छ। देखिँदैन युवाहरू के बनाइदिन्छ चाउचाउ बिस्कुट चिया यस्तो छ कुरा। कतिपय स्थानमा विकास योजनाहरूबाट प्राप्त सहयोग र अनुदान पनि दुरुपयोग हुने गरेको एकदमै दुरुपयोग पाइयो। परम्परागत पेसा र व्यवसायहरू लोप हुँदै गएको। परम्परागत पेसा र व्यवसाय गर्ने मान्छेहरू त अहिले चाहिँ एकदमै कम भइसकेका छन्। प्राय गरी राजनीतिक खिचातानीले काम गर्न कठिन हुने कुरो खुब देखिन्छ। त्यहाँ राजनीति त्यहाँ देखिन्छ। गाउँमा गएको बजेट विभाजनमा आवश्यकता र विषयगत संवेदनशीलता भन्दा भागभण्डा गर्ने प्रवृत्ति हाम्रो वार्डमा यति उनीहरूको वार्डमा धेरै पनि हामीलाई यति चाहिन्छ। त्यहाँ आवश्यक छ पहिरो गएको छ त्यहाँ त्यो पहिरो नियन्त्रण गर्नको लागि यो बजेट राखेको भनेर मान्दैन होइन। यहाँ पहिरै गएन भने त यहाँ त नराखेन हुने हो नि। तर उनीहरू यहीँ चाहिन्छ भन्न थाल्छ। उत्पादनमूलक क्षेत्रमा अत्यन्त कम लगानी देखिएको छ। यहाँबाट बाटो खोलिएको छ, यहाँबाट चाहिँ नि सम्पूर्ण चिजहरू त्यहाँ जान्छ, त्यहाँबाट केही पनि आउँछ, त्यहाँबाट रित्तो गाडी आउँछ। अनि कसरी हुन्छ अगाडि यस्तो छ। यी कुनै समयका अब्बल जमिनहरू यो चित्रे जाँदाखेरि मैले खिचेको सबै बाँझा छन्। अब सहर बजारको हालखबर आप्रवासका कारण सहरी क्षेत्रको जनसङ्ख्या अत्यन्तिक रूपमा बढेको छ भन्नै पर्दैन। यो सहर अव्यवस्थित बन्दै गइरहेको छ र सहरमा प्रदूषण वृद्धि भइरहेको छ। आर्थिक कारोबारहरू सहरमा केन्द्रित हुँदै गइरहेका कारण सहर र गाउँको बिचको आर्थिक विभेद बढेको छ। यो एकदमै खतरनाक स्थिति चाहिँ सहर र गाउँको बिचको आर्थिक विभेद बढेको छ। सहरमा एउटा घर छ भने त्यो करोडपति यसै भइहाल्यो। अबका दिनमा त झन् ठुलो विभेद चाहिँ सहरिया र गाउँलेको बिचमा भइरहेको छ। जग्गाको किनबेचमा दलाल र भूमाफियाहरूको बिग्बिगी जग्गा छ। सबभन्दा चाहिँ सहरमा बिग्बिगी त यिनीहरूको छ। सहरको सुन्दरता दिन प्रतिदिन बिग्रँदै गइरहेको छ। अगाडि जान्छ काठमाडौँ गयो भने म पनि सुकुम्बासी हो। काठमाडौँमा मेरो घर जग्गा छैन। हामीले चाहिँ नि 47 सालमा सुकुम्बासीहरूको बारेमा चाहिँ नि एउटा अभियान चलाउँदाखेरि वास्तविक सुकुम्बासी चाहिँ नि 63वटा घरहरू फाल्दाखेरि वास्तविक सुकुम्बासी 2 जना मात्रै देखिए जसको कहीँ पनि जग्गा जमिन छैन। पहाडमा आफ्नो जग्गा चाहिँ सबै त्यतिकै छोडेर मान्छेहरू तराईमा गएर सुकुम्बासी बनिरहेका छन्। अवस्था त्यो छ। अस्वस्थ आर्थिक प्रतिस्पर्धाका कारणले भ्रष्टाचार र अनियमितता आय आर्जनलाई बढावा गरिरहेको छ। सहरमा आर्थिक सामाजिक लगायत सबै प्रकारका कृतिहरूमा वृद्धि भइरहेको छ। सहरका खेतीयोग्य जमिनहरू आवास क्षेत्रमा परिणत भइरहेका छन्। तर जमिनमाथि व्यक्तिको संवैधानिक हकका कारणले राज्य संयन्त्र निरीह बनिरहेको छ। सक्दैन। राज्यले निर्णय गरेर हुँदैन। व्यक्ति चाहिँ अदालतमा जान्छ, अदालतले चाहिँ
जमिन चाहिँ उसको निजी अधिकारको कुरो हो, तैँले चाहिँ नि रोक्न पाउँदैनस् भन्ने चाहिँ सिद्धि हो। त्यो त भइरहेको छ, अहिले हुँदै गइरहेको छ। मैले एउटा यो डाटाबाट यसो हेरेको कस्तो छ त सिनारियो हैन, सहरीकरणको सिनारियो कस्तो छ भनेर देख्दाखेरि काठमाडौँमा चाहिँ नि 302% यो चाहिँ 20 वर्षको दरमियानमा 302%ले चाहिँ घरहरू थपिए, पोखरामा 171%ले घरहरू थपिए, जनसङ्ख्या चाहिँ 218%ले थपिएछ, 132%ले चाहिँ पोखरामा जनसङ्ख्या थपिएछ। सिनारियो यो छ 132%। पोखराको बैदाम लेक साइड हिजो र आज यस्तो थियो। त्यो हेर्दाखेरि त्यो चाहिँ के अरे हाम्रो पङ्कज उदासको एक हो। अब यो समग्र चुनौतीहरूलाई मैले चाहिँ नि यहाँ 9 पोइन्टमा गरेका छु। अव्यवस्थित रूपमा बढ्दो सहरीकरण, वृत्तिदै उजाडिँदै गरेका ग्रामीण बस्ती र खेतबालीहरू, बढ्दो रेमिटेन्स तर घट्दो आन्तरिक उत्पादन र बढ्दो कर निर्भरता, बढ्दा पर्यटकहरू तर घट्दो स्थानीय उत्पादन र बिग्रदो प्राकृतिक वातावरण, बढ्दो दैनिक उपयोग्य बस्तीहरू तर घट्दो उत्पादन र उद्योग धन्दाहरू, उर्लदो अधिकारप्रतिको उत्तेजना तर खस्कँदो राष्ट्रप्रतिको दायित्वको। सबैलाई अधिकार मात्रै चाहिएको छ, राष्ट्रप्रति राज्यप्रति मेरो आफ्नै दायित्व के हो त भन्ने सम्बन्धमा धेरैको चाहिँ नि सोचाइ ध्यान। बढ्दो चालु खर्च र घट्दो पुँजीगत लगानी। चालु खर्च बढ्दो छ, जनसङ्ख्यापछि त म्याक्सिमम बढिरहेको छ चालु खर्च, तर पुँजीगत लगानी चाहिँ घट्दै गइरहेको छ। बढ्दो आयात घट्दो निर्यात हैन। अब कृषि प्रधान देश भनिन्छ चाहिँ नि, कृषिमै चाहिँ नि अहिले हामी चाहिँ पुरै आयातमा निर्भर छौँ। वन 45% वन छ भनिन्छ, अरबौँको काठ आयात हुन्छ। अब अलिकति मैले सुझाव सिफारिस पनि लेख्नै पर्छ है भनेर लेखेको छु। यो त साथीहरूबाट धेरै कुराहरू आउँछ। प्रत्येक सहरमा औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, आवास क्षेत्र, पर्यटन क्षेत्र र कृषि क्षेत्र विधान गरी ती स्थानका लागि सोही अनुसारको मापदण्डहरू तय गर्नुपर्ने। यस सम्बन्धित मेरो त्यो प्रस्तावनामा धेरै कुराहरू छ। यो कुराहरू मैले बिचबिचमा पनि राखेको हुनाले कृषि के अरे औद्योगिक क्षेत्र बनाउने भनेर प्रदेश लेभलमा एउटा चाहिँ प्रयास चाहिँ यहाँ भएको थियो। एक दुईचोटि मैले चाहिँ यो कुरालाई घचघच्याएपछि, तर के भइरहेको छ त्यो कुरा पनि अहिले साइलेन्ट सुन्छु देख्छु मैले। आवश्यक परे राज्यबाट नै हस्तक्षेप गरी निजी जमिनको अधिग्रहण गरेर सहरीकरणलाई व्यवस्थित गर्न जरुरी छ। एउटा बाटो बनाउन पनि गाह्रो हुने भयो कि, एउटा सानो बाटो बनाउन पनि गाह्रो हुने भयो। व्यक्तिको नाममा लालपुरा छ, राज्यले त्यहाँ गएर डोजर चलाउन सक्दैन, तर व्यक्तिले दिँदैन। सबैभन्दा बिजुल त मैले हाम्रो मदरल्यान्डकै बाटोमा देखिरहेको छु। हेर्नुहोस् है, त्यो बन्न सकेको छैन। रातो दिन हिँड्न परिरहेको छ। मलाई त्यही बाटो अस्ति त फेसबुकमै हालेँ अस्ति त। के गर्ने, यही उभा लाग्छ भनेर लाग्यो। अब ती मान्छे अघोरी बनिदिएपछि राज्य नै फेल खाने स्थिति भएको छ यहाँ। यो हाम्रो नीतिगत हो। त्यहाँ भरत आएर मलाई कुरा गर्दै हुन्थ्यो, यो वडा अध्यक्षले के हेरेको छ यस्तो, यहाँ चाहिँ यस्तो बाटो नबनाएको भनेर वडा अध्यक्षलाई गाली। के को वडा अध्यक्षलाई गाली गर्छु? राष्ट्रपति आए पनि बन्दैन यो बाटो। कि त मान्न पर्यो उनले चाहिँ हाम्रा गोविन्द बरालले होइन, नत्र राष्ट्रपति आए पनि कसैको केही लाग्दैन। उनको निजी सम्पत्ति हो नि त, भूमि उनको हो नि, उनले दिन्न भनेपछि यहाँ कसले के गर्छ? नीति तर्जुमा गरी कार्यान्वयन ल्याउनुपर्छ। म एकचोटि चाहिँ 70 को चुनावमा, संविधान सभाको 70 को चुनावमा कैलाली र कञ्चनपुरमा उच्च स्तरीय आयोगमा परेर गएको थिएँ। हाम्रो पूर्व सचिव कृष्णचन्द्र पौडेल र म सँगै चाहिँ नि त्यो उसमा जाँदाखेरि भालुबाङमा पुग्यो। मलाई चाहिँ नि कृष्णचन्द्र सरले के भन्नुभयो भने, मन्त्रीजी यो जम्मै वन क्षेत्र हो, यो लाल पूर्जा दिनु पर्यो भनेर म कहाँ आएका थिएँ। अनि मैले त्यो फाइल चाहिँ रिजेक्ट गरिदिएँ, मैले दिइनँ। अनि मैले उहाँलाई भने तपाईँले गल्ती गर्नुपर्छ, कम्तीमा दिएको भए त यसले मालपोत त बुझाउँथे होइन। अहिले यिनी त मालपोत पनि बुझाउनु नपरिकन पकाएर साथ चाहिँ नि उपयोग गरिरहेका छन्। अनि लेनदेन चाहिँ एउटा कागजको पत्र घराइसी कागजमा भइरहेको छ। के फाइदा भयो त राज्यलाई? अब हामी घर भत्काएर जङ्गल बनाउन सक्दैनौँ। त्यस कारण लाल पूजा दिनुमा ठिक छ भनेर भने मैले हाँसमा कुरा भयो। स्थिति त छ। हस्, ओके, ठिक। त्यस कारणले गर्दाखेरि मैले यही कुरो भन्दाखेरि हाम्रो वनको साथीहरूले चाहिँ आपत्ति जनाउनुहुन्छ धेरै कि कहाँ यो वन क्षेत्र दिने भन्ने किसिमको कुरा हो। मैले चाहिँ नि कोरियाको इतिहास पढेँ। दक्षिण कोरियामा चाहिँ नि 35% समतल क्षेत्र छ, अरू बाँकी पुरै चाहिँ नि पहाड छ। त्यो पहाडको बस्तीलाई सर्लक्कै ल्याएर चाहिँ नि समतलमा राखेर उनीहरूले कति ठुलो विकास गरिसके। आजभन्दा 40 वर्ष अगाडि उनीहरूभन्दा हामीभन्दा धेरै पछाडि थिए।
उनीहरूले पुरै व्यवस्थित हिसाबले चाहिँ त्यो गरे। त्यहाँको लिखित हाम्रो जनसङ्ख्या एकदम थोरै छ, हामीले यति जमिनमा प्रशस्त व्यवस्थापन गर्न सक्छौँ, तर जबरजस्त भइरहेको छैन हैन। राज्यले चाहिँ यसलाई कानुनी मान्यता दिने काम गरिरहेको छैन, कानुन राज्यले चाहिँ फेसिलिटेट गर्ने काम गरिरहेको छैन। कुरा के छ अगाडि जान्छ यो लास्ट प्रत्येक प्रदेशमा एउटा प्रमुख औद्योगिक नगर यो मैले भनिसकेँ यति हो। लगभग चाहिँ सकियो। मलाई चाहिँ धेरै पहिला एकजना चाहिँ हाम्रो विमल कोइरालाले पढाउनु भएको थियो, पछि मुख्य सचिव नै हुनुभयो, उहाँले भन्नुभएको थियो कसले भनेको भनेर उहाँले भन्नुहुन्थ्यो, मैले बिर्सेँ। डेभलपमेन्ट इज एन इन्क्रिमेन्ट इन द एबिलिटी अफ डिसिजन एज रिमाइन्स द कन्स्टेन्ट अफ नेचरल इन्भाइरोमेन्ट। विकास भनेको चाहिँ निर्णय गर्ने क्षमतामा हुने अभिवृद्धि हो, तर प्राकृतिक चाहिँ इन्डेभरहरूलाई चाहिँ यथावत राख्नुपर्छ, त्यसरी चाहिँ अगाडि जानुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ यहाँ सान्दर्भिक होला जस्तो लागेर चाहिँ मैले भने। अब चाहिँ नि मैले वेदव्यासले चाहिँ 18 पुराण लेखेपछि होइन, अष्टादश प्राणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेर भनेको थिएँ होइन। त्यो 18 पुराणको सार त्यही हो क्या, अरूलाई दुःख दिनु भनेको पाप हो होइन, अरूको उपकार गर्नु भनेको धर्म हो भने चाहिँ मैले यो सिङ्गो प्रेजेन्टेसनले भन्न खोजेको कुरा के मात्रै हो भन्दाखेरि चाहिँ नि जल, जमिन, जङ्गल यी प्रकृति प्रदत्त चिज हुन्। एउटा व्यक्तिलाई टोटल चाहिँ नि अधिकार दिएर होइन, संवैधानिक अधिकार दिएर व्यक्तिको नाममा जग्गा दिने होइन। संसारमा कहीँ पनि यस्तो प्र्याक्टिस छैन। राज्यले चाहेको बेलामा राज्यले लिन पाउने गरेर गर्नुपर्छ। त्यो नभएकै कारणले हामी कहाँ चाहिँ अलिकति चाहिँ एयरपोर्टमा चाहिँ कति रोपनी जमिन पुगेन, आन्दोलनै भयो। आन्दोलन गरिहाल्छन् मान्छेले चाहिँ पास गर्दाखेरि कम थैली राखेर चाहिँ पास गर्छ जग्गा, हेरेर आएको छ किन बुझाउने भनेर। यदि चाहिँ नि अधिकरण गरेर चाहिँ पैसा पाउने जब कुरा आउँछ भने हाम्रो त चलन चल्तीको मूल्य यति हो भन्न थाल्छ। स्वाभाविक हो, मान्छेले भन्ने कुरा, हामीले भन्ने कुरो स्वाभाविकै हो यो। ल धन्यवाद सबैलाई, नमस्कार। अब नानीहरूको सुझाव यदि गर्यो भने मल्टी स्टोरी बिल्डिङ बनाउनुहोस् होइन, त्यहाँ मान्छे राख्नुहोस्, अनि त्यसपछि मलाई रोजगार दिनुहोस्। त्यहाँभित्र एउटा किलोमिटर औद्योगिक ग्रामहरू खोल्नुहोस्, त्यहाँभित्र रोजगार दिने, त्यसपछि उसले आफ्नो व्यवस्थापन गर्छ। त्यो बिल्डिङ वेतन नपाउने, ऊ बसोबास जाल छ त्यो वेतन नपाउने, त्यो खालको सिस्टम व्यवस्था गर्ने हो भने सुकुम्बासी त्यो समस्या समाधान हुन्छ भनेको थियो। अब नेपालमा अस्ति हाम्रो के अरे मतलब म पहिला जिल्लाको अध्यक्ष हुँदाखेरि के अरे यो फेवाताको सम्बन्धमा धेरै कुरा भयो क्या। अनि हाम्रो यो के अरे महेश बरालाई त भर्खर सरोवर जानु पहिला पनि आउनुहुन्थ्यो होइन, पहिला पनि उहाँ आउनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ भन्नुभयो गोपालजी यो फेवाताको विषयमा त जग्गा अधिग्रहण गर्ने बित्तिकै त हामीलाई मार्नुहोस्, हामीले यहाँ कुटेर खेद्ला। अनि मैले भने तपाईँ चाहिँ जब सरकारी क्षेत्रमा चाहिँ परेका थियो आफ्नो जग्गा जमिन थिएँ फेवाताले कभरेज गरेको यसलाई के आपत्ति? यहाँको नागरिक समस्यामा छलफल गर्नुहोस्, यहाँका राजनीतिक दलहरूसँग छलफल गर्नु, यहाँको चाहिँ के मतलब अन्य सरकार व्यक्तिसँग छलफल गर्नु, अनि त्यसलाई निकाल्न सकिन्छ भन्ने कुराकानी भएको थियो। अनि त्यो तपाईँ अहिले भर्खरै अब हाम्रो होइन पूर्व सभापति पुण्य पढेको उसमा चाहिँ त्यो त्यसको क्षेत्रफल कति हेरेर त्यो यकिन गरेर उहाँले पेस गर्नुभएको छ। हेर्मेसको कार्यान्वयन के हुन्छ, यस्ता यस्ता धेरै उदाहरणहरू छन्, धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि भूमि व्यवस्थापन सम्बन्धमा धेरै हाम्रो हामी सबैले चासो दिइरहेको कुरालाई चाहिँ उहाँले चाहिँ उठान गर्नुभएको छ। अवश्य पनि अब यो फ्लोर ओपन भएको जानकारी गराउँछु। यहाँहरूको चाहिँ आफ्नो चाहिँ केही प्रश्न जिज्ञासाहरू छन् भने यहाँले हात उठाउँदै आफ्नो जिज्ञासाहरू प्रश्नहरू राख्नुलाई मैले अनुरोध गरिहाल्छु। धन्यवाद। त्यो आश्रय स्थललाई व्यक्तिले एकातिर अतिक्रमण गरेको छ र अर्को नीति हुँदाहुँदै पनि राज्यले त्यसलाई सही ढङ्गले उपयोग गर्न सकिरहेको छैन, त्यो देखिएको छ। र यो कार्यपत्रमा ती कुराहरू चाहिँ उल्लेख भएको यहाँ पाइएको छ। र त्यसमा खास गरिकन जमिनलाई बसोबासको हिसाब किताबले कसरी व्यवस्थित गर्ने, त्यसपछि कृषिमा हामीले कसरी त्यसलाई त्यो जमिनलाई उपयोग गर्ने र उद्योगलाई कसरी उपयोग गर्ने, वन पैदावारलाई हामीले कसरी चाहिँ व्यवस्थित गर्ने, खनिज पैदावार र जल स्रोतका कुराहरूलाई चाहिँ यो सबै जमिनका उपजहरू हुन्। यो उहाँको कार्यपत्रमा उल्लेख छ। र मैले यहाँ सरस्वती धेरै साथीहरू देखिरहेको छु वनसँग रिलेटेड हुनुहुन्छ। माधव सरले भन्नु पनि भयो, आफ्नो उहाँको कार्यपत्रमा छ। हामीले वन पैदावारहरू अब यति धेरै आवश्यकता छ, हामीसँग वन पनि तथ्याङ्क देखाउनु भएको छ। वन पैदावारहरू बाहिरबाट ल्याइएका छन्।
हामीसँग वनको स्रोत छ, वन क्षेत्र छ, तर हामी त्यसलाई व्यवस्थित किन गर्न सकिरहेका छैनौँ? प्रश्न यहाँ छ। हामीसँग वन छ, तर कस्तो छ भनेदेखि चिलाउने कटुसको वन छ। त्यो वनलाई हामीले उपयोग गर्ने खालको चाहिँ क्षेत्रमा विस्तार किन गर्न सकिरहेका छैनौँ? प्रश्न यहाँ छ। र त्यस्तै कृषिको कुरा, कृषि र वन अत्यन्त रिलेटेड कुराहरू हुन् र यो कृषि र वनको प्रणालीमा पनि राज्यका नीतिगत कुराहरू देखिन्छन्, झल्कन्छन्। कृषि वन प्रणालीका कुराहरू आउँछन्, तर व्यवहारमा पिटिक्कै छैन। या त कर्मचारी संयन्त्रको खराबी कुरो हो, या त राजनीतिक रूपले राजनीति गर्ने राजनीतिक दलका नेताहरू, पार्टीहरू, उहाँहरूको चाहिँ कार्यक्रममा यो होइन महत्त्व नराखेको हो। यो कुराहरू चाहिँ नि प्रष्ट रूपले चाहिँ नि हुन जरुरी छ। र त्यस्तै खनिजका कुराहरू, जलस्रोतका कुराहरू होइन, अब हामीले सामान्यतया देख्दाखेरि पनि जलस्रोतका कुराहरूको सन्दर्भमा थुप्रै कुराहरू आएको छ। यो चाहिँ पाल्पाको तलपट्टि तिनाउ खोलाको सन्दर्भमा सबै देशले विकास गरेको भनेको प्राकृतिक स्रोत, यही जमिनबाट उत्पादन हुने प्राकृतिक स्रोतलाई उपयोग गरेर राज्य विकास गर्ने हो। चीनले विकास गरेको त्यही हो। इन्डिया अगाडि छ। साँच्चै सामान्य कुराहरू भन्दा नेपालमा आयात हुने 100% मार्बलहरू, ढुङ्गाहरू सबै इन्डियाबाट आउँछ। त्यो एउटा राज्य नै चाहिँ ढुङ्गाको खानी छ, उसले उपयोग गरेको छ, पैसा कमाएको कमाइ छ, नेपालको पैसा लग्नुलाई छ। तर हामी कहाँनिर चुक्यौँ यो खालको कुरो। अर्को कृषिकै कुरा गर्नुपर्दा आजभन्दा 16 वर्ष अगाडि मरुभूमिलाई इजरायलले मरुभूमिलाई उर्वरक बनाएर विश्वका हरेक कुनामा आफ्नो खाद्यान्न र फलफुल तरकारी पुर्याउने चाहिँ नि क्षमता राख्छ। तर हामी 42 वर्ष अगाडि हामीले के अरे बेलायतमा खाद्यान्न पठाएको मुलुक। आज चाहिँ हामी अघि माधव सरको कार्यपत्रमा पनि प्रस्तुत भएको छ, हामी खाद्यान्न पनि पुरै रूपले आयातित अवस्थामा छौँ। त्यसो भएको कारणले यी कुराहरूलाई पनि हामीले यो राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको निम्ति भूमिको समुचित उपयोग र व्यवस्थापन नभएकै कारण खाद्य असुरक्षित हुँदै गएको छ। खाद्य सुरक्षामा पटक्कै दृष्टि लगाइएको छैन। अव्यवस्थित बसोबासका कुराहरू छन् जुन एकदम छर्लङ्गै छ। यी कुराहरू छ। सरकारी जमिनको अतिक्रमणका कुराहरू, त्यही हिसाबले चाहिँ नि भएको कुराहरू छ, जसले गर्दा वातावरण पनि प्रदूषित बन्दै गएको छ। यी कुराहरू चाहिँ देखिन्छ। त्यसपछि यो सबै कुराहरूलाई हेर्दाखेरिमा जमिनको मूल्याङ्कन प्रणाली सरकारको जुन छ, जमिनको मूल्याङ्कन प्रणाली पनि कमजोर खालको छ। त्यसो भएको कारणले जमिनको मूल्याङ्कन प्रणालीमा पनि थोरै केही कुराहरू चाहिँ त्यहाँ समेट्दाखेरि अझ उपयुक्त हुन्छ कि भन्ने मेरो सुझाव रहेको छ। भूमि सम्बन्धी वास्तवमा शिक्षा हाम्रो कस्तो खालको छ भने, अब अघि उहाँले पनि कुरा उठाउनु भएको छ, शिक्षाको निम्ति मात्रै भयो, शिक्षा व्यवहारको निम्ति भयो। शिक्षा व्यवहारको निम्ति भइदियो भनेदेखि त्यो ठ्याक्क उत्पादनमुखी हुन्थ्यो। त्यो खालको चाहिँ नभएको कारणले शिक्षा प्रणाली पनि एउटा व्यवहारिक खालको चाहिँ हुनु पर्यो र प्रविधि मैत्री हुनु पर्यो। त्यसो भयो भनेदेखि यो शिक्षाले चाहिँ नि अनि त्यो डोर्याउँछ। त्यो कुराहरू पनि यहाँ समेट्दाखेरि अझ उपयुक्त हुन्थ्यो कि भन्ने लागेको छ। र अर्को चाहिँ कस्तो खालको छ भनेदेखि व्यक्तिले वा समुदायले जमिन चाहिँ नि अब मेरो भनेर उपयोग गरिरहेको छ, उपयोग गर्ने चाहिँ चेष्टा गर्छ। त्यसले उपयोग गर्ने चेष्टा गर्दा उसले त्यसमा केही न केही उत्पादन
लिने चाहिँ नि चेष्टा पनि राखेको हुन्छ भन्ने मान्यताको आधारमा कुरा गर्नु पर्दाखेरिमा त्यो चाहिँ जमिनलाई चाहिँ नि उपयोग गर्न नदिने खालको स्थिति पनि बनिरहेको छ। जस्तो सामान्य कुरा, एउटा विद्यालय आसपासमा वरिपरि चाहिँ जङ्गल छ। जङ्गलले गर्दाखेरि त्यो विद्यार्थीहरूले चाहिँ नि त्यहाँ घाम ताप्ने ठाउँ पाउँदैन। दुईवटा रुख काट्नु पर्दाखेरि चाहिँ त्यो विद्यालय चाहिँ नि मुद्दा खेप्न जानुपर्ने स्थिति हुन्छ। त्यस्तो खालको कुरा। विद्यालयलाई चाहिँ खेलकुद मैदान बनाउनु पर्यो, जमिन छ, त्यहाँ चाहिँ उपयोग गर्न रोक लगाइएको छ। यस्तो खालको कुराहरू पनि अलिकति रहिदिएको भनेदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ नि सामान्य सुझाव हो। अब राजनीतिक रूपले खास गरिकन सबल राजनीतिक नेतृत्व र राजनीतिकले यसलाई राम्रो ढङ्गले चाहिँ उठाउने र राम्रो ढङ्गले चाहिँ व्यवस्थापन गर्ने कुरा गर्यो भनेदेखि यी कुराहरू चाहिँ नि सक्षम रूपले अगाडि बढ्न सक्छ कि भन्ने मेरो चाहिँ बुझाइ हो। अब पढे लेखेका विद्वान मान्छेहरू यो विषयसँग सम्बन्धित कुराहरू गर्न अगाडि आउनुहुन्छ, तर व्यवहारमा लागू गर्ने भनेको हामीले जतिसुकै कुरा गरे पनि यो विद्वत्व वर्गले चाहिँ नि अब त्यसलाई पुसअप गर्ने मात्रै हो। गर्ने र त्यो नीतिगत कुराहरूलाई कार्यान्वयन गर्ने पक्षमा लैजाने भनेको त वास्तवमा राजनीतिले नै हो। त्यसैले राजनीतिलाई अलग राखेर यी कुराहरू अगाडि बढाउन सकिन्छ भन्ने खालको कुराहरू पनि मेरो विचारमा त्यति युक्तिसङ्गत हो जस्तो लाग्दैन। त्यसैले मैले अरू सबै कुराहरू माधव सरको कार्यपत्र समसामयिक छ, अत्यन्त संवेदनशील छ। अबका चाहिँ समयमा हामीले यी कुराहरूलाई व्यवस्थित गर्न सकेनौँ भने भोलिको पिँढीहरूले वास्तवमा के अरे 2टा ट्याब्लेट खाने र 4 घन्टा घाममा बस्ने, त्यसरी 2टा ट्याब्लेट खाने 4 घन्टा घाममा बसेर उसले जीवन निर्वाह गर्न पर्दैन भन्ने स्थिति रहन सक्दैन। त्यो स्थिति पनि भोलि आउन सक्छ। त्यसैले जमिन यति धेरै भेग चिज हो जसलाई हामीले हाम्रो जीवनसँग गाँसिएको चिज हो र त्यसो भएको कारणले यसलाई त्यही ढङ्गले चाहिँ हेर्नुपर्छ भन्ने मेरो सुझाव रहेको छ। माधवजीले यो कार्यक्रममा मलाई पनि यहाँ बोलाउनु भयो र आफ्ना केही सुझावहरू राख्ने अनुकूल मिलेकोमा उहाँप्रति कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। हस्त धन्यवाद। विकास नभएसम्म अलिक उत्पादनमा वृद्धि गर्न सकिँदैन। यो कुरालाई चाहिँ स्थापित गर्नुपर्छ वर्तमान कानुनमा रहेर। एउटा कुरा त मूल कानुन नै यसको सबैभन्दा कमजोरी भनेको मूल कानुन हो। अघि नै संवैधानिक हकको कुरा गर्नुभयो, त्यो भएर त्यो मूल कानुन फेरिनुपर्छ। त्यो फेरियो भने बल्ल हामी आत्मनिर्भर बन्ने चाहिँ प्रयत्न गर्नेछौँ। दुईटा कुरा त्यो देखेँ। अनि दोस्रो कुरा यो शिक्षाको कुरा छ नि, मलाई त लाग्छ क्या हामी त अल्जेब्रा म्याथमेटिक्स के हो यहाँको भए हाम्रा छोराछोरीलाई कम्प्युटर बनाउन सिकाएको, मोबाइल मर्मत गर्न सिकाएको भएदेखि अहिले हाम्रा बच्चाहरू सबै यो अहिलेको युगमा चाहिँ उनीहरू कोही भन्दा पनि यो अहिलेको जमानामा यो अहिले प्रविधिको जमानामा पछि हुने थिएन। र राज्यले यो कम्प्युटर लगायतमा कति लगानी गरेको छ, त्यसबाट भन्न खोजेको यो भने व्यावसायिक शिक्षा, आत्मनिर्भर शिक्षा जहिलेसम्म हुँदैन यो भूकन्ते विद्याले कारिन्दा शिक्षा, यो त हामीले पहिले सिकेको होइन माधव सर, यो त कारिन्दाको शिक्षा भनेर भन्यो। यसमा चाहिँ जाओस् भने चाहिँ त्यहाँ कतै छैन भने सरलाई मैले एउटा चाहिँ राख्न चाहेँ। र अर्को यो अझै म सरको त एउटा कुरा पनि जमिन र जङ्गल, हावा, कतिपय कुराहरू छन्, यी प्राकृतिक प्रदत्त कुराहरू निजी कसरी हुन्छ? त्यो यो जग्गा हाम्रो हो भने यी अरू प्राणीहरूको हो कि होइन? यो कुरालाई चाहिँ अझै विशेष प्राथमिकताका साथ के गरेर उठाउनुपर्छ? यहाँ बाँच्ने जन्मने यो प्रकृतिमा जन्मने हरेक प्राणीको अधिकारलाई
हामी मानव विवेकशील प्राणी भन्छौँ, हामीले मात्र उपाय गर्ने हो कि उनीहरूको अधिकारको पनि हामीले उ गर्ने हो? यो कुरालाई चाहिँ त्यहाँ विशेष रूपमा उठायो भने अझै होला। मेरो यति नै सुझाव राखेँ। हस्, धन्यवाद। धन्यवाद धन्यवाद गर्न चाहन्छु, किनभने उहाँले लामो समयदेखि नेपाल सरकारको वन कार्यालयमा अधिकृत रूपमा त्यहाँ घुम्दै गर्दा उहाँको आफ्नो अनुभवलाई यसमा पुरै अब सेयर गर्नु खोज्नुभएको छ। लामो समयदेखि उहाँ यसमा चिन्ता र चासो व्यक्त गर्नुभएको छ। अब त्यो चाहिँ एकदमै सर्वथा सत्य हो। उहाँले भन्नुभएको छ भू स्वामित्वमा पुनर्विचार र वैज्ञानिक भू उपयोग नीतिको बहस भन्नुभएको छ। र सुरुमै उहाँले नेपालको एउटा समृद्धिसँग जोडिएको छ पनि भन्नुभयो। साँच्चै पनि हो, किनभने भ्रष्टाचारको जडै यही हो भनेर भन्नुभएको छ। त्यो पनि एकदमै साँचो हो, किनभने अहिले पुर्खाले दान गरेर, पुर्खाले चाहिँ भनौँ न सार्वजनिक भलाइको लागि राम्रो गरेर बगैँचा बनाएर अथवा कुनै परोपकारको लागि दान गरेर नुन छरेर दान गरेको जमिन नाति पुस्ताले चाहिँ फेरि हडपे त्यही जमिन। त्यो चाहिँ के हो भने अब जमिनप्रतिको मोह त्यो उपयोगको लागि होइन कि गजेटेर राख्नको लागि बढेको छ। त्यसले चाहिँ फलो गर्दैन भन्ने कुरा एकदम राम्रो हो। र उहाँले एउटा प्रश्न के दुईवटा कुरा ल्याइदिनु भयो कि एउटा अब देखाउनु भयो कि 21% निजी जमिन छ, अब 79% सरकारी जमिन छ भन्नुभयो। अब यो दुइटैको व्यवस्थापनको कुरा छ, किनभने हामी निजी जमिनको मात्रै व्यवस्थापन हुन नसकेको पनि भन्न मिलेन। सरकारी जमिन त झन् धेरै रहेछ नि त, यसको मात्रै पनि व्यवस्थापन गर्नुपर्ने देखिया छ। अब जस्तो 21% जमिन अब कति व्यक्तिहरूले हडपेर राखेका छन्। यसमा चाहिँ उहाँले क्याटेगोराइज गर्ने कुराहरू गर्नुभयो, त्यो एकदमै राम्रो हो। अब जुन कृषियोग्य जमिन, आवासको जमिन होइन, अब यो अहिले पनि महानगरले त्यो एकचोटि गरेको हो। अब तर त्यो गर्दा गर्दै पनि के रोकियो त? बिरौटाको जमिनमा घर बनाउन रोकियो त होइन हुन त? अब अहिले चाहिँ जुन एयरपोर्ट नयाँ एयरपोर्ट बन्दैछ, त्यो एयरपोर्टको लागि पनि एयरपोर्ट नभएको भए त्यहाँ त्यो पनि प्लटिङ भइसक्यो है। धान खेत त सिद्धि सबै के हो भने यसरी प्लटिङ गर्दाखेरि उहाँले एक ठाउँ भन्नुभएको छ नि गाउँका जमिन चाहिँ खाली भयो भन्नुभयो। त्यो के छ भने यहाँ व्यापारीहरूले प्लटिङ गर्ने र तपाईँहरू आउनुहोस् भनेर आह्वान गर्ने है। अब उनीहरूलाई त्यहाँ ल्याएर जग्गा जमिन अब बेचाउने गर्दाखेरि गाउँका जमिन त खाली हुने नै हो होइन। त्यो कारणले ती चिजहरूमा सरकारले अब कानुनै नबनाएको भन्नु पनि सक्दैन। महानगरले बनाएको छ तर त्यो सिरियस छैन क्या, त्यो सबै भ्रष्टाचार। अहिले किता काट्ने कुरो गर्नुभयो नि त, कति अंश लिन जाँदाखेरि किता काट हुँदैन, तर दलाल गयो भने किता काट हुन्छ। अब भ्रष्टाचार त्यही छ। त्यो छ भने वनको कुराहरू गर्दाखेरि कामै नलाग्ने रुखको कुरा गर्नुभएको थियो सरले। कटुसहरू चिलाउनेहरू यो ठाउँमा वन जस्तो वन चाहिन्छ, तर त्यो वनमा फलफुलहरू अथवा अरू चाहिने खालको जडीबुटीहरू त्यसको रूपमा वन बनाउँदा फलफुल सहितको वनहरू बनाउने हो कि त्यो काम नलाग्ने रुखहरूलाई हटाएर वन बनाइराख्ने त्यो गर्ने हो कि त्यो छ। र अर्को व्यक्ति र चाहिँ वनको बिचमा पनि अब द्वन्द्व छ। मैले अन्नपूर्ण गाउँपालिकामा हो क्या, अस्ति एकजनाले के भन्यो भने मैले 1000 रुख काट्नलाई ठेक्का लिएँ भन्ने है। अब त्यहाँ के रहेछ भने बाँदर आयो भनेर चाहिँ मैले रुखै मात्रै काट्ने छ त। अब हामी एकातिर वन पनि चाहिन्छ भनेका छौँ है, अर्कोतिर चाहिँ व्यक्तिलाई त्यो वनदेखि एलर्जी हुन्छ। त्यो कुराहरू कसरी व्यवस्थापन हुनुपर्ने हो त्यो कुरालाई चाहिँ अलिक स्पष्ट हुने हो कि हामी पनि होइन। त्यो एउटा। अर्को सरकारले चाहिँ व्यक्तिको जमिनमा बाटो खोल्न सक्दैन, इच्छाला काम गर्न सक्दैन भनिएको छ। तर यहाँ सरकारले के गरिरहेको छ भने कोही ठाउँमा पुराना पार्टी पवा चौताराहरू र व्यक्तिगत घरहरू चाहिँ फेरि डोजर लाएर पनि भत्काएको छ है। अब सरकारसँग कानुनै छैन भन्ने भने डोजर पनि लगाउँछ। र कस्तो भयो भने सरकारले वास्तवमा इमान्दारपूर्वक काम नगरेको अझ म त्यसो भन्छु। यो समग्रमा यो चाहिँ धेरै राम्रो चाहिँ उहाँले यो कार्यक्रम गर्नुभयो हो, त्यसको लागि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हामी त खास के एउटा अभियानको रूपमा जाँदा अभियानको सन्दर्भमा हामीले अनि त्यो अध्ययनबाट उहाँले चाहिँ यहाँ कसरी दुरुपयोग सदुपयोग भएको छ भन्ने कुराको यो ठुलो अनुभवसँगै यहाँ राष्ट्रिय नीति
सबैलाई चाहिँ अध्ययन गरेर जुन जमिनको विशेष गरी प्राकृतिक स्रोतको प्रयोगमा भ्रष्टाचार, धाँधली, अवैज्ञानिक जति पनि चिज भएको छ त्यो चाहिँ नि उहाँले यो जमिनको बारेमा बढी अहिले यो प्रेजेन्टेसन गर्नुभयो। उहाँको लागि त्यसप्रति पनि धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भने छोटकरीमा 79% जमिन सरकारसँग रहेछ। यसभित्र कति जङ्गल, कति समथर, कति उत्पादनशील, कति बस्ती बस्न योग्य, यो कुरा हामीले के गर्नुपर्छ भन्दा सरकारी नीति निर्माण तहमा केन्द्रदेखि वडासम्म, पालिकैसम्म भनौँ, किनभने नीति निर्माण अब पालिका तहसम्म हुन्छ। यसलाई त्यहाँसम्म घट्याउन जरुरी छ मैले देखेको एउटा। अर्को चाहिँ 2,60,00,000 जमिन बाँझो छ उहाँकै तथ्याङ्क अनुसार। अब यो बाँझो जग्गामा हामीले उत्पादन गर्ने हो भने सरकार त अब पार्टीहरूले चलाउँछन् पार्टी सिस्टममा। उहाँहरूको पार्टीको घोषणापत्रमा जमिन सम्बन्धी, बाँझो जग्गा सम्बन्धी, बस्ती, उत्पादन योग्य जमिन, सहर बसाउने कुरा मा के कुरा उल्लेख छ, उहाँहरूको रणनीति के छ, पार्टीको चाहिँ घोषणापत्रमा र कार्यनीति के छ, यो हामीले पार्टीका नेताहरूलाई, स्थानीय तहको नेताहरूलाई, जिल्ला स्तरको, प्रदेशको, केन्द्रसम्म यो भच्काउनु पर्छ भन्ने मलाई लाग्छ। हामी केही विद्वानहरू अलि चासो राख्ने, अलिकति जिज्ञासा राख्नेहरूको बिचमा मात्रै छलफल नगरिकन पार्टीहरूको मेन नेताहरूले चाहिँ यस बारेमा नीति निर्माण गर्न जरुरी छ, अध्ययन गर्न जरुरी छ। र तपाईहरुको भू उपयोगमा नीति के हो, रणनीति के हो, कार्ययोजना के हो, त्यो भन्न एकदमै जरुरत छ। किन भन्दा राज्य त सरकार त पार्टी चलाउँछ, पार्टीको घोडामा केही पनि छैन, नीतिको के अरे राजनीतिक पार्टीको नेताहरूको दिमागमा केही पनि छैन, अनि हामी मात्रै करार हुन्छ। त्यहाँ पनि यसलाई भच्काउनुपर्छ मैले देखेको। अर्को चिज के छ भने मलाई लागेको, अहिले म एउटा उदाहरण तपाईलाई भन्छु। जापानिज बच्चाहरूको कोर्स बुक मैले 3 कक्षासम्म पढाएको थिएँ कि जापानिज भाषामै, नेपाली र जापानी गरेर। मैले त्यो करिब 5-7 वर्ष स्कुलमा पढाएँ त्यो जापानिज भाषाको स्कुल। तपाईको सबै प्राकृतिक चिजको बारेमा त्यो बच्चाहरूको 1 देखि 10 वर्षको बच्चालाई सबै कुराको बारेमा पढाइन्छ। यहाँको जस्तो होइन। त्यो प्राकृतिक चिज के हो, फर एक्जाम्पल त्यहाँ म एउटा मात्र उदाहरण दिन्छु। एउटा सानो कुखुराको चल्ला उत्पादन भयो फुलबाट, ऊ चाहिँ आमाले उसलाई रोक्न सकेन, अनि त्यो चल्ला कतै गएर या त अर्को प्राणीले त्यसलाई अट्याक गर्ला, या ऊ चाहिँ एक्सिडेन्टमा पर्ला, या ऊ चाहिँ मर्छ। बच्चा रुन्छ, बच्चा धुरु रुन्छ। त्यसलाई आमा बाबाले फकाउन सक्दैन, के भयो भनेर उसँग सोध्नुपर्छ। उसले भन्छ त्यहाँ कुखुराको चल्ला एउटा छुट्यो, मर्यो, त्यो मरेको मलाई दुःख लाग्यो। यस्तो किसिमको संवेदनशीलता त्यो बच्चामा उत्पादन हुन्छ उसको शिक्षाले। उनीहरूको शिक्षाको तरिका कस्तो रहेछ भने प्राकृतिक चिजलाई त्यति माया गर्ने के, त्यति परिचित बच्चाको उमेरमै 10 वर्षको उमेरसम्म उनीहरूले त्यति माया गर्ने शिक्षा नीति तिनीहरूको सानो क्लासमा छ। माथि कति होला, माथि त मलाई थाहै छैन। त त्यो चिज त्यसो भएको हुनाले म के चाहन्छु भने हामीहरूको बच्चाहरूप्रति हाम्रो बच्चाको कोर्समा या चाहिँ हाई स्कुलदेखि +2 सम्म प्राकृतिक स्रोतको बारेमा एकदमै राम्रो पाठ्य पुस्तकहरू तयार हुनुपर्छ। जल, जमिन, जङ्गल भन्यो नि हामीले, सबै चिजको सदुपयोग कसरी गर्ने, त्यसको महत्त्व के हो, यो कहाँनिर यसको महत्त्वपूर्ण प्रयोग हुन्छ, यसले महत्त्वपूर्ण उत्पादन र फाइदाहरूलाई के दिन्छ, हामी किन संरक्षण गर्ने,
त्यो सबै कुराको बारेमा पाठ्यपुस्तकमा लेख्यो भने त्यो बच्चा भोलि ठुलो भएर उसले कुनै जिम्मेवारी राज्यको पायो, कुनै क्षेत्रको पायो, सहरको पायो, ऊ डक्टर होला, इन्जिनियर होला, ऊ चाहिँ कुनै राजनीतिक होला, राजनीतिज्ञ होला, नेता होला, उसले त्यो कुरा बुझ्छ नि आफ्नो वयस्को उमेरमा मैले प्राकृतिक चिजलाई कसरी प्रयोग गर्ने भन्ने त्यो जरुरी छ। त्यो शिक्षामा आउँछ। त्यसकारण पाठ्यपुस्तकहरूमा यो प्राकृतिक स्रोतको चाहिँ बारेमा राम्रोसँग पढाइ हुने पाठ्यक्रमहरू डेभलप हुनुपर्छ। मैले बुझेको एउटा र अर्को चिज मैले यहाँ के देखेँ भने यो 750 हेक्टर जमिन हो उद्योग इन्डस्ट्रीलाई छुट्याएको जम्मा अहिलेसम्म गएको त्यति हो भने अहिलेसम्म मलाई लाग्छ यो सबै जमिन उपयोग छ जस्तो लाग्यो। म एउटा उदाहरण दिन्छु। हाम्रो चाहिँ नि यहाँ हलनचोकमा नजिकै एउटा पर्यटनको जग्गा भएर त्यो खाली छ हेर्नुहोस् है। यति सहरिया यति व्यस्त ठाउँमा त्यो जमिन त्यतिकै रहिरहेको छ कि अहिले त्यो रहिरहेको छ कि के को नाममा पर्यटनको जग्गा भनेर घेरेर राखेको छ। कति वर्ष भयो हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, अब हाम्रो चाहिँ नि डाँडामाथिको घाम हामी भइसक्यो, जमिन त्यतिकै छ। अनि यसले के देखाउँछ भन्दा जति पनि जग्गा जुन चिजलाई भनेर छुट्याइएको छ त्यसको सदुपयोग तत्काल हुनुपर्छ। त्यहाँ विज्ञहरू लगाएर, वैज्ञानिकहरू लगाएर सहर बसाउने हो भने सहरका विज्ञहरू बस्नु पर्यो, निर्माण गर्ने, कसरी निर्माण गर्ने हो, कसरी कहाँ कति बसाल्ने हो। मैले के देखेँ भने चाइनामा हामी 20 जना टोली घुम्न गयौँ। हामीले चाहिँ केही अध्ययन पनि गऱ्यौँ। त्यहाँ के देखेँ भने अहिले रोड एउटै छ। त्यो रोड पहिला 20 वर्ष 25 वर्ष अगाडि एकदमै ठुलो रोडको रूपमा डेभलप भएको, अहिले अपार्टमेन्टहरू दोहोरै साइड बनाएर बस्ती त्यहाँ ल्याउनको लागि कोसिस गरिएको ठाउँ त्यो साङ्ग्रो भएछ। र अगाडिपट्टिका बाटोको साइडको नजिकै भएका के अपार्टमेन्टहरू धमाधम भत्काउँदैछ कि किन भत्काउँदैछ भन्दा त्यो रोडले चाहिँ नि अलिक विस्तार गरेर अलिक पछाडि हटाएर अर्को अपार्टमेन्ट बनाउने र ती भए अपार्टमेन्टले घेरेका चाहिँ बस्तीहरूबाट हटाएर त्यहाँ रोडै विस्तार त्यो योजना गर्दै रहेछ हामीले एक ठाउँ त्यो हेर्नु। अनि यसले के देखाउँछ भने आज हामी जसरी अघि उहाँले प्रस्तुत गर्नुभयो माधवजीले कि रोड हामीले चाहिँ कहीँ विस्तार गर्नु पऱ्यो भने कहीँ सक्दैनौँ, यो त एकदमै व्यापक छ, हामीले सिकाउनै परेन। तर डेभलप गर्ने कुरा हामीले हाम्रो सरकारले पनि जानेन, अब न नीतिगत कुराको कारणले जानेन, न अब भू नीतिको अपनाउन नसकेर बनाउन सकेन। अब हाम्रो देश पहाडै पहाड भएको हुनाले धेरै ठाउँमा चाहिँ सडक सञ्जाल बनाउन सकिँदैन। जहाँ जहाँ प्राकृतिक रूपमा बाढी पहिरोको रूपमा चाहिँ नोक्सान हुँदैन त्यो ठाउँमा रोड विकास गरेर अनि बल्ल बस्ती बसाउनुपर्छ। त्यसो भएको हुनाले यो मैले के चाहन्छु भने यो प्रयोग नभएको जमिन जुन औद्योगिक क्षेत्र भनेर छुट्याइएको छ, कतिपय औद्योगिक क्षेत्र बसाउनु पर्छ। औद्योगिक क्षेत्र बसाउन सकिएन भने यो बस्ती बसाउनु पर्यो अथवा उत्पादनशील क्षेत्रमा त्यसलाई लगाउनु पर्यो। त्यो चाहिँ सुझाव राख्न म चाहन्छु। अब सबै कुरा भन्न मैले मात्रै भन्न हुने समय धेरै जान्छ। अरू साथीहरू पनि म कुरा सुन्न चाहन्छु। धन्यवाद। नहुने समृद्धिको फेरि बाधक भनेको राजनीतिक व्यवस्था भन्नुभएको छ होइन, त्यो पनि राजनीतिक व्यवस्था। फेरि के छ भने राजनीतिक व्यवस्था नभए पनि त्यसको विकल्प पनि छैन फेरि है। राजनीतिक व्यवस्थाको राजनीति चाहिँ नि त्यसको समृद्धिको बाधक भन्नुभयो नि होइन। राजनीति फेरि त्यसको विकल्प पनि छैन, राजनीति चाहिएको छ फेरि कसलाई होइन। त्यसले गर्दाखेरिमा त्यसलाई अलिकति मिलाउनु पर्यो होइन। अनि र फेरि त्यसलाई चाहिँ सरले हाम्रो पारी सरले अघि भन्नुभएको थियो नि राजनीतिक सुधार्नको लागि त राजनीतिक सुधार्ने फेरि हामीले नै हो। फेरि हामीले हेर्ने उनीहरूको घोषणा पत्र के छ। राजनीति भनेको त सबै नीतिहरूको राजा हो होइन। यसले कति नम्बर स्लाइडमा तपाईँले कुरा गर्नु सुरुमै छ, सुरुवातमै छ। त्यो स्लाइड चाहिँ भुलिएको अलिकति हेर्दाखेरि अब ठिक छ। त्यसले गर्दा त्यो राजनीति सुधार गर्ने हामीबाटै हो होइन। हामीले चाहिँ नि एकछिनले
नेताहरूको चाहिँ राजनीति त सबै नीतिहरूको राजा हो, त्यही भएर राजनीति भन्ने हो त्यसलाई होइन। तर राजनीतिक नेताहरूले यो कुरातिर ध्यान दिएनन्। त्यो चलन राजनीतिक चलन नेतै हुन् होइन, उनीहरूबाट गाइडेड त राजनीति गाइडेड त तिनै नेतैबाट हुने हो। उनीहरूले घोषणा पनि सबै लिएर आएको, त्यसले गर्दा त्यो कुराहरूलाई हाम्रो पार्टी सरले अघि कुरा गर्नुभएको छ, त्यो कुरा हामीले हेर्नै पर्यो। सबै राजनीतिक दलहरूले राजनीति सुरु गरेको जमुनबाट हो, तर माथि आएपछि जमिन सबैले बिर्सेको। त्यो बिर्सिनलाई चाहिँ के होइन, उहाँको घोषणा पत्र या के लिएर हिँडेको छ, कस्तो एजेन्डा पुगेको छ, त्यो कुराहरू हामीले हेर्नु पर्यो। त्यसलाई हामी भोटरहरू पनि भोट दिने बेला त्यो कुराहरू विचार गर्नु पर्यो, त्यसतिर जानु पर्यो, त्यो कुराहरू छोडिदियो। अब दोस्रो कुरा के छ भन्दाखेरिमा अब अहिले सबै समग्रमा हेर्दाखेरिमा हाम्रो यो बस्तीहरू बसेको हेर्दाखेरिमा यो अहिले त सहरीकरण भयो। सहरीकरणभन्दा पहिलाको ग्रामीण बस्तीहरू हेर्दाखेरि पनि हामी जति पनि ठुला ठुला गाउँका बस्ती ठुल्ठुला बस्तीहरू बसेका छ नि, गाउँमा पनि छन्, थिए नि त। ती बस्तीहरू पानीको स्रोत, पानीको मुहानको नजिक नजिक मात्रै ती बस्तीहरू छन्। अहिले पनि हामी गाउँमा गएर हेऱ्यौँ भने पानीको नजिक कुवा खोल्सा हेऱ्यौँ नि, यहाँ पहिला पुरानो बस्ती थियो भन्ने हुन्छ। र चाहिँ नि ती बस्तीहरू बिस्तारै फेरि अहिले चाहिँ नि ठुलो बस्तीहरू कतातिर रूपान्तरित भएन, ठुला नदी प्रणालीहरू, खोलाको किनारहरू जहाँ ठुलो पानीको स्रोतहरू छ, पानीका मुहानहरू छन्, ठुलो पानी बगेको छ, खोलाहरू छ, नदी प्रणालीमा चाहिँ नि ती बस्तीहरू फेरि त्यहाँ झरे। त्यसले गर्दाखेरि यो जमिनको व्यवस्थापन गर्दाखेरि मलाई यो पानीको पनि व्यवस्थापन गर्नु हुनुपर्ने रहेछ कि भन्ने जस्तो चाहिँ, पानीको व्यवस्थापन सँगसँगै जाने यो बस्तीको व्यवस्थापन हुने रहेछ कि भन्ने जस्तो मलाई लाग्यो। हेर्दाखेरिमा अब हामीले उदाहरण रूपमा हेर्छौँ नि, अब यो के अरे चिनको दुःख हाम्रो के भने जस्तै हाम्रो बुटोल चाहिँ नि त्यो तिनाउ, बुटोलको दुःख भनेको तिनाउ नै भन्छ नि त होइन। त्यसले गर्दाखेरि यहाँ त्यो बस्ती बसेको छ खोलाको किनारमा, अनि त्यसपछि त्यसलाई हामीले त्यो बसेनी चाहिँ त्यो खोलाले बाढी खोला पहिरोले त्यो बगाएर लगेको छ। फेरि चाहिँ राज्यको स्रोत सम्पत्ति सबै त्यहीँ खर्च भएको छ र त्यहाँ त्यसले चाहिँ त्यो अनुत्पादक जस्तो भए त्यो उत्पादकमूलकै हो, जनताको जीव ज्यान बचाउने कुराहरूलाई गर्नै पर्छ, गरेकै छ, तर चाहिँ नि त्यसले चाहिँ नि केही उत्पादन दिन सकेको छैन। त्यसले गर्दाखेरिमा मैले भन्न खोजेको के भन्दाखेरि यसरी यो नयाँ बस्तीहरू बस्ने ठाउँ, यस्तो ठाउँ नदीका प्रणालीहरूमा, खोलाका किनारहरूमा यो अलिकति यो जोनिङको कुराहरूलाई ल्याउनु पर्ने रहेछ। जोनिङको व्यवस्था, जोनिङ चाहिँ नि यो नदीको यति मिटरको यति भाग चाहिँ नि नदीकै हो, क्षेत्र हो। त्यसपछि नदीको क्षेत्र छुट्याएको क्षेत्रपछि यो चाहिँ ग्रिन बेल्टै हो, यो ग्रिन बेल्टै हुन पर्यो। यो चाहिँ नि हरियाली क्षेत्र छोड्नु पर्यो। अनि त्यो ग्रिन बेल्टको पछाडि यो चाहिँ सडकै हो, यहाँ चाहिँ सडकै बनाऊ है भनेर चाहिँ सडकै भन्नु पर्यो। अनि सडकको पछाडिपट्टि यहाँ चाहिँ यो विद्यालयहरू राखौँ, हस्पिटलहरू राखौँ, सार्वजनिक ठाउँहरू राखौँ। हाम्रो त्यो भूकम्पहरू आउँदाखेरि मान्छेहरू बस्नुपर्छ, सार्वजनिक क्षेत्र, सार्वजनिक जग्गाहरू राख्नु पर्यो। त्यो यो क्षेत्र यो नै हो है भनेर राख्नु पर्यो। त्यसपछि माथि चाहिँ यहाँ यतापट्टि त्यो बस्तीहरू बसौँ है, यहाँ चाहिँ बस्ती बसालाम भन्नु पर्यो। बस्तीहरूभन्दा माथिपट्टि चाहिँ नि अब यो एरियामा चाहिँ खेत गरौँ, यो बारी बनाऊ, यो ठाउँ फलफुल बनाऊ। उहाँले भन्नुभएको जस्तै यो क्षेत्र यो जडीबुटीले बनाऊ, यो क्षेत्र चाहिँ नि अलि के अरे यो फलफुल रोपौँ, यो चाहिँ जङ्गल लगाऊ भने त्यसले गर्दाखेरिमा यो बस्तीहरू धेरै जसो यो नदी प्रणालीहरूतिरै गइसकेको हुनाले, ठुला खोला नाला र योहरूमा बस्ने भएको हुनाले त्यसलाई चाहिँ जोनिङ गरे, जग्गालाई जोनिङ गरेर जग्गाको व्यवस्थापन गरियो भनेदेखि अनि त्यो जग्गाले चाहिँ नि भूमिको व्यवस्थापन हुन्छ होला भनेर चाहिँ त्यो उहाँले त्यो उहाँको उसमा नदेखेको अब धेरै कुराहरू आएको छन्। तर त्यो चाहिँ अहिले मैले देखिनँ यो कुराहरू पनि थप्नुपर्छ कि भन्ने जस्तो लागेको माधवजीको कुराहरूमा। उदाहरणको लागि अघि उहाँले सबै खानेपानीको मुहानहरू हामीले जङ्गलबाट सबै पानीको मुहान एउटा पाइपबाट लिएर आएका छौँ। तर त्यहाँको जनावरहरूलाई त पानी त छैन। हामीले त्यहाँ कति पुरै कङ्क्रिट गरिदिएर चाहिँ पाइप राखेको थियो, सिधै यहाँ आएको छ, त्यहाँ त पानी त छैन। त्यसले गर्दाखेरि हामी आफ्नो मात्रै हेरेका छौँ, हामीले आफूलाई मात्रै खोजिरहेका छौँ, हामीलाई पानी चाहियो भनेका छौँ। तर त्यहाँको सधैँ खाइरहेको बाँदर, बाघ, भालु, दुनियाँले उसलाई त्यो पानी त छैन नि त, त्यहाँ त त्यो त आउँछ नि त, यहाँ त जङ्गल पस्छ। हाम्रो सबै त्यहाँको चाहिँ 85 खोलाको पानी हामीले पानी यहाँ ल्याएको छौँ नि त, घरको धारामा पानी खान त बाघ त आउँछ नि त सहरमा। त्यसले गर्दाखेरिमा यी कुराहरूलाई त विचार गर्नु पर्यो। त्यसले गर्दा यी सबै चिजहरूलाई विचार गरेर चाहिँ नि जग्गाको भूमिको व्यवस्थापन भएन भनेदेखि हुनुपर्छ, ती कुराहरूलाई पनि समेटिनुपर्छ, ती भूमि व्यवस्थापन राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र त्यसमा चाहिँ थप्नु पर्यो। र चाहिँ नि
जमिनको चाहिँ नि महत्त्व या भूमिको कति महत्त्व रहेछ भन्ने कुरा त माधव सरले त उहाँ चाहिँ अब लङ्काकै उदाहरण राखिदिनु भयो। त्यत्रो चाहिँ सुने सुनमाथि चाहिँ चितेको लङ्का राम लक्ष्मण आखिर फर्केर त अध्यय जानुभयो नि, गयो नि त उहिले छोडिदिएर। त्यसले गर्दाखेरिमा हामी सबै त्यही हो कि त्यसले गर्दा हामी सबैले आफ्नो जग्गा छोड्न चाहँदैन र चाहिँ कानुनी रूपमा उसलाई चाहिँ नि अब कानुनले पनि उसलाई त्यो दिएको छ, अधिकार दिएको छ। सरकारले चाह्यो भने केही गर्न सक्दैन। अघि भानुभोले भन्नुभयो जस्तै वडा अध्यक्षले गरेन त कि राष्ट्रपति आए पनि हुँदैन, गर्नै सक्दैन। अवस्था त त्यस्तो छ नि त। त्यसले गर्दाखेरिमा नीतिगत कुराहरू धेरै बने पनि त्यो कार्यान्वयनमै छैन कि, कार्यान्वयन पनि भएको छैन। र चाहिँ नि अब त्यसलाई चाहिँ अब राजनीति यो सबै यो भूमिको व्यवस्थापन गर्नको लागि सबभन्दा पहिला चाहिँ राजनीतिबाटै राजनीतिक कर्मीहरूलाई नै हामीले चाहिँ नि बुझाउनु पर्यो, सचेत गराउनु पर्यो, बुझाउनु पर्यो। राजनीतिक कर्मीहरू आखिर उनीहरूले हामीले पढेको विषय हो। हामी धेरै वनकै साथीहरू छौँ यहाँ, मतलब अब अरूले पनि अलिकति सामान्य यो शब्दले पनि बोल्लान् भनेर। युज अफ ल्यान्ड एकोर्डिङ टु देयर क्यापासिटी। नदी पनि जमिनमाथि नै हो नि हिँड्ने, होइन? नदी पनि हिँड्ने जमिनमाथि नै हो। मैले एउटा सन्दर्भ ल्याएँ, जल, जमिन र जङ्गल राज्यकै अधीनमा हुनुपर्छ। किनभने हामी इन्टिग्रेसनमा चाहिँ हामी हामीलाई म्यानेज गर्न सजिलो हुन्छ। 4-4 आनाका जग्गा छुट्टियो भने त्यो जमिनलाई चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ। ठुलो प्लट पऱ्यो भने त्यसलाई म्यानेज गर्न सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रोमा त भइदियो के त भन्दाखेरि जमिन चाहिँ नि भूमाफियाहरूको, दलालहरूको, नदी चाहिँ नि अहिले बिक्री भइरहेका छन्। नदी यहाँहरूलाई कतिको थाहा छ? झोलामा हालेर हिँड्छन् नदी। नदी झोलामा हालेर हिँडेका छन्, होइन? अर्को कुरा वनको कुरा गर्छु म। वन पनि अहिले सामुदायिक वन भनेर हामीले खुब चाहिँ उ गरेर वितरण गऱ्यौँ, तर आई एम नट सो सेटिस्फाइड। म अहिले पनि त्यति सन्तुष्ट यस कारणले छैन कि त्यो वन पनि अहिले उपभोक्ता समूहका अध्यक्ष र सचिवले कल्ती हालेर हिँडेका, झोलामा बोकेर हिँडिरहेका छन्। त्यसबाट त्यसले इन्भाइरोमेन्ट प्रोटेक्सनमा चाहिँ नि योगदान दिएको छ, तर त्यसले जनताको जीविकोपार्जनमा त्यसले तात्विक अन्तर केही पनि ल्याएको छैन। मैले दावाका साथ भन्छु, हाम्रो यहाँ पूर्व डिएम साहब पनि यहाँ हुनुहुन्छ, उहाँ पनि डिएम साहब हुनुहुन्छ, होइन? वास्तवमा यो अहिले धेरैले प्रश्न उठाएको कुरा छ। यहाँनिर मैले कुरा उठाएको चाहिँ नि जमिनको वैज्ञानिक उपयोग हुनुपर्छ, त्यो चाहिँ नीति ल्याएर हुनुपर्छ, यत्तिकै हुँदैन। वैज्ञानिक उपयोग नीति हुनुपर्छ, त्यो नीति शीर्ष स्थानमा हुनुपर्छ। त्यसलाई कट गरेर कसैले पनि अदालतले पनि निर्णय गर्न सक्दैन। हामी त अहिले अदालतले निर्णय गर्न सक्छ। नगरपालिकाले यो क्षेत्र कृषि योग्य हो, यसमा कसैले घर बनाउन पाउँदैन भनेर हुँदैन। व्यक्ति अदालतमा जान्छ, किनभने जमिनमाथि उसको चाहिँ निजी स्वामित्व छ, सर्वोच्च अधिकार छ। उसले अदालतमा गएर स्टे अर्डर कायम गर्छ र अनि आफ्नो जग्गा जे गर्न मन लाग्छ गर्छ। हामी कहाँ कमजोरी त्यो छ। त्यस कारणले गर्दाखेरि जमिनलाई त्यो परिभाषाबाट, संविधानको त्यो परिभाषाबाट नै झिक्न जरुरी छ। अन्ततोगत्व यो त्यति सजिलो कुरा चाहिँ छैन, होइन? मैले यही सन्दर्भमा कुरा हुँदाखेरि एकचोटि अग्नि खरेलसँग मेरो एउटा मिटिङमा म सँगै परेँ, प्रसङ्ग चलिहाल्यो। अग्नि खरेलले चाहिँ पूर्व महान्यायाधीश हुनुहुन्थ्यो, मैले रिटायर हुनु। उहाँले चाहिँ कुरा गर्नु, तपाईँले एकदमै राम्रो कुरा ल्याउनु हो। यो वास्तवमा हामीले प्रयास गरेकै यही हो। हामीले जमिनलाई निजी सम्पत्तिको परिभाषाबाट अलग गरौँ भन्दाखेरि हाम्रै साथीहरू मानेनन् भन्थे क्या, हाम्रै साथीहरू मानेनन् भन्थे। संसारको प्र्याक्टिस भनेको चाहिँ नि जमिनलाई चाहिँ नि फरक राखिएको छ। निजी सम्पत्तिमा पनि कसैले यो कुरो गरिहाल्दाखेरि यो त कम्युनिस्टको कुरो ल्यायो, कम्युनिस्टको कुरो होइन। निजी सम्पत्तिको मूल्याङ्कन अवमूल्यन गर्ने कुरा होइन, जमिनलाई चाहिँ नि निजी स्वामित्वबाट अलग गर्ने भनेको कुरो। यहाँनिर मान्छेहरूको बुझाइ चाहिँ नि अलिकति भ्रमित हुन्छ। म चाहिँ नि निजी सम्पत्तिको अवमूल्यन गर्ने पक्षमा चाहिँ नि म छँदै छैन, म कहिले पनि थिइनँ। यो कुरा के मात्रै हो नि, जमिनलाई निजी सम्पत्तिको परिभाषाबाट अलग गरौँ। जमिन राज्यको प्रिन्सिपली अहिले पनि हाम्रो जमिन राज्यको, तर जमिनलाई चाहिँ निजी सम्पत्तिको रूपमा मान्यता दिएको छ। सर्वोच्चले चाहिँ व्यक्तिको पक्षमा फैसला दिन्छ, उसले चाहेको गर्न पाउँछ। हाम्रो गलत त्यहाँनिर भइरहेको छ। त्यस कारण यो नीतिगत संवाद हो साथीहरू, होइन? हाम्रा सानातिना कुराहरू चाहिँ नि जुन ऊ छन् तिनमा चाहिँ हामी केन्द्रित नभइकन यो नीतिगत संवादमा हामी केन्द्रित हौँ भन्नु पर्यो। आन्दोलन, जनआन्दोलनको नाममा यो गाउँ गाउँमा मानिसहरू बस्न असुरक्षित फिल गरे। त्यसपछि सुरक्षाको लागि उनीहरू चाहिँ बरु 4 आना जग्गा दिएर, गाउँको 4 बिघा छोडेर भयो भने 4 आना चाहिँ सहरमा लिएर बस्नुपर्ने अवस्था बाध्यात्मक रूपले आयो। र चाहिँ त्यो 4 आनामा बस्दाखेरि रोजगारी नहुँदाखेरि जहाँ पाइन्छ त्यहीँ जानु पर्यो। त्यस कारणले खाडी देखिन्छ, कहाँ कहाँ जान पुग्छ गच्छे अनुसार चाहिँ त्यहाँ जानुपर्ने अवस्था आयो।
र यसले अन्ततः के रिजल्ट आयो भन्नुहुन्छ भने हाम्रो 1/3 यो नेपालको जति युवाहरू चाहिँ ठ्याक्कै त्यो स्ट्याटिस्टिक्सले बाहिर गएको देखिँदो रहेछ। अहिले चाहिँ 1/3 रेमिट्यान्स जुन चाहिँ हाम्रो छानेको छ यो नेसनल लेभलको 1/3 युवाहरू बाहिर गएको कारणले चाहिँ ढालिएको छ। तर यसको हामीले पोजिटिभ र नेगेटिभ पक्ष हेऱ्यौँ भने चाहिँ अलिकति रेमिट्यान्स चाहिँ भित्रिएको छ होइन। यो चाहिँ त्यो पनि ठुलो कन्ट्रिब्युसन हो। कहिल्यै हातमा पैसा नदेख्ने मान्छेले नै पैसा देखेर पाएको छ, त्यो एउटा राम्रो पक्ष हो। तर यसको नेगेटिभ पक्ष भनेको के रहेछ भन्दाखेरि हामीले जति त्यो गेन गरेका छौँ नि त्यो एग्रिकल्चर प्रोडक्टै त्योभन्दा डबल गुमाएका रहेछौँ कि त्यो हेर्दाखेरि विडम्बनाको कुरो त्यो रहेछ। र नेपालले जहिले पनि राखेको उद्देश्य के रहेछ भन्दाखेरि यो समृद्ध नेपाल खुसी नेपाली भनेर चाहिँ जुन एउटा उद्देश्य राखेको छ। वैज्ञानिक भूमि व्यवस्थापन भने पनि के हो भन्नुहुन्छ भने त्यो विज्ञानका सिद्धान्तहरू प्रयोग गर्दै भूमिको उच्चतम उपयोग गर्दै त्यो जनताले राखेको उद्देश्यहरू हासिल भयो भने पो त्यसलाई वैज्ञानिक व्यवस्थापन भन्ने। अब त्यो उद्देश्यको जस्ट एपोजिट भयो भन्दाखेरि के हुन्छ समृद्ध नेपाल खुसी नेपाली भनेको छ। तर वास्तवमा यस्तो अवस्था सिर्जना गयो हाम्रो सामाजिक आर्थिक राजनीतिक विभिन्न परिवेशले गर्दाखेरि के भयो भन्दाखेरि 20-25 वर्ष पुगेपछि हेर्नुहोस् अब यो श्रीमान श्रीमती बिहा गरिसकेपछि प्रायः जसो 80% श्रीमान बाहिर अनि चाहिँ फेरि श्रीमती यहाँ अनि 40-45 वर्ष पुगेपछि जवान सिद्धिएपछि वयस रित्तिएपछि अनि चाहिँ यहाँ चाहिँ नेपालमा फर्कने अनि भन्छ समृद्ध नेपाल खुसी नेपाल। अब अनि गीत गाउने के गरेपछि 40 काटेपछि रमाउला भन्ने हेर्नुहोस् होइन। यो वास्तवमा यति विडम्बना छ, यति भित्र यहाँभित्र यति पीडा छ। वास्तवमा हामीले चाहिँ जान खोजेको काठमाडौँ गइरहेछौँ स्याङ्जातिर क्या। वास्तवमा यो चाहिँ त्यो उहाँले त्यही भन्नुभएको अघि चाहिँ त्यो 62 सालको चाहिँ एउटा गाडी देखाउनु भयो, 90 सालको देखाउनु भयो, 15 सालको देखाउनु भयो। गाडी बाहिर चाहिँ आकार फरक परेर के भने त इन्जिन त उही छ, संविधानभित्र चाहिँ त्यो मर्म कुरो हेर्नुपर्ने कुरो उही छ भन्न खोज्नुभएको कि उहाँले चाहिँ। त्यस कारणले अब यसभित्र एकदमै तात्विक रूपले हेर्दाखेरि के हुन्छ भने अब त्यो उसमा हेर्दाखेरि जमिनको जुन उत्पादनमूलक क्षेत्रमा लाग्नुपर्ने थियो लगाउनु पर्ने थियो त्यो लगाउन सकेन। हाम्रो यतिखेर चाहिँ नेसनलको यो पपुलेसन बेनिफिट भएको चाहिँ अवस्था हो। किनभने चाहिँ पपुलेसन अहिले चाहिँ युवा पपुलेसन बढी छ, बुढाको कम छ र चाहिँ हाम्रो बालबच्चा नि कम छ। यो बेला चाहिँ त्यो डिपेन्डेन्ट पपुलेसन चाहिँ कम भएको बेला चाहिँ नेसनलले आफ्नो चाहिँ त्यो डेभलपमेन्ट गर्न सक्छ। संसारमै सबै ठाउँमा चाहिँ यो प्रिन्सिपल चाहिँ लागु हुन्छ। यो बेला हामीले गर्न सकेनौँ भने कहिले विकासै अगाडि बढ्दैन। जापान कोरिया सबै चाहिँ अगाडि बढेको चाहिँ स्टेज चाहिँ यही नै हो। त्यस कारणले यो अवस्थामा हामीले समस्याको जड भनेको चाहिँ त एउटा भूमि व्यवस्थापन हो। अब त्यो विभिन्न कारणले चाहिँ त्यो भूमि चाहिँ यो बाँझिएको अथवा चाहिँ त्यो खाली भएको बस्ती नै चाहिँ अब खाली भइसकेपछि त त्यहाँ प्रयोग गर्ने अवस्थै भएन, त्यस कारणले खाली भएको। तर अब विकल्प के छ त भन्दाखेरि चाहिँ वास्तवमा यो राजनीतिज्ञहरूले चाह्यो भने चाहिँ यसमा असम्भव भन्ने कुरा केही नै छैन कि। यसले चाहिँ वास्तवमा गरिबहरूलाई यति चाहिँ मर्कामा पारेको छ नि। सबभन्दा गरिब चाहिँ खाडी जान्छ बिचरा। यहाँ 4 रोपनी जग्गा बेचेर चाहिँ 4 आना किनेको छ, खाडी गएर चाहिँ त्यो बल्ल बल्ल ऋण तिरेको छ, न चाहिँ त्यसको त्यो 4 रोपनीको चाहिँ 4 आना नै तिरेको छ, अझ पनि जग्गा किने घडेर किनेर भनेर खुसी भएको छ। अनि त्यो त शोषण हो नि वास्तवमा अझ इलाइटहरूले। अनि त्यहाँबाट त्यो अर्को सम्पन्न वर्गले के गरिरहेको छ भन्दाखेरि त्यसैमा भ्रष्टाचार गरेर चाहिँ त्यही जग्गा चाहिँ किनेको छ अनि त्यहाँबाट चाहिँ त्यसैले कमाएको पैसा चाहिँ अब लुटेको छ एक किसिमले होइन र। यो त समाजमा देखिराखेको कुरा हो नि। यो भ्रष्टाचारले के गरेको भन्दा वास्तवमा जुन जनताको त्यो समानुपातिक हुनुपर्छ अथवा समतातिर जानुपर्छ भनेको थियो नि, विषमतातिर गइरहेको छ, डिस्प्यारिटी भन्छ, त्यो चाहिँ झन् बढिरहेको छ वास्तवमा। गरिब र चाहिँ त्यो धनीको खाडल चाहिँ यसले चाहिँ बढाइदिएको छ। त्यस कारणले अब भूमिको चाहिँ वैज्ञानिक व्यवस्थापन गर्नुको त विकल्पै रहनु। तर विकल्प के हुन्छ नि त भन्दाखेरि वास्तवमा अब यहाँ चाहिँ धेरै कुरा आए। अब उहाँ सर भू संरक्षणमा काम गर्नुहुन्छ, भू संरक्षणकै कुरा देख्नुहुन्छ। म वनमा काम गर्ने वनकै देखाउँदो रहेछु। उहाँ राजनीतिज्ञले चाहिँ राजनीतिकै कुरा देख्नुहुन्छ। यो आफ्नो आफ्नो त्यो चाहिँ दायराभित्रबाट देखिँदो रहेछ कि वास्तवमा हामी सबैको संयुक्त प्रयासबाट मात्रै यो चाहिँ सम्भव छ। अब हेर्नुहोस् गाउँमा त्यो जग्गा बाँझै छ अनि वनकाले कृषिकाले गर भन्छ होइन यहाँ सबै बाँझो छ चाहिँ त्यहाँ सुन्तला चाहिँ सलक्कै लगाउनुहोस् त उत्पादन हुन्छ। मै पनि कति चाहिँ फलाक्दै हिँडेँ गएँ। 10 वर्ष अगाडि लागेको सुन्तला हेर्नुहोस् बढा छैन, 2टा दाना यसरी तोलुङ्गो फलेको छ होइन। अनि चाहिँ त्यो किन फलेको छैन
न पशु पालेको छ न चाहिँ त्यसमा चाहिँ त्यो केही मल हालेको छ अनि त्यहाँबाट न चाहिँ माथि चाहिँ अब त्यो केही चाहिँ स्रोत छ मलसल आउने अनि कसरी बढ्छ त। त्यस कारणले के रहेछ त भन्दाखेरि त्यसलाई त मलजल त चाहियो नि त। त्यस कारणले हामीले यो प्र्याक्टिस गर्दाखेरि नि कृषिको वनको पशुपालनको यिनीहरूलाई एकीकृत रूपमा व्यावसायिक रूपमा चाहिँ नलगाइकन ठुला ठुला फर्म सञ्चालन गरेर चाहिँ त्यहाँको घाँस सास सबै सदुपयोग हुने अवस्था चाहिँ मल जल उत्पादन गर्नु पऱ्यो, दुधको उत्पादन बढाउनु पऱ्यो, यसले चाहिँ गर्छ। अनि त्यसको प्रोडक्ट चाहिँ जुन छ मल भयो होइन, मलमूत्र यिनीहरूलाई चाहिँ त्यो चट्ट चाहिँ त्यो अब कृषिमा हाल्ने हो कि त्यसपछि चाहिँ तपाईँको त्यो रोपेको सुन्तलामा हाल्ने हो कि त्यसमा हालेर गोडमेल गऱ्यो भने अनि बल्ल त्यो पनि बढ्ने भयो। अनि बल्ल के गर्ने भयो त भन्दाखेरि पशु पनि फस्टाउने भयो, कृषि पनि फस्टाउने भयो, त्यो चाहिँ फलफुल पनि फस्टाउने भयो, सबै घर पनि फस्टाउने भयो कि। त्यस कारणले यसलाई ठुला ठुला व्यावसायिक रूपमा कृषि वन पशुपालन सम्बन्धी चाहिँ एकीकृत रूपमा फर्म खोलेर चाहिँ यसलाई अगाडि बढाउन सकियो भने त्यस्ता फर्मलाई चाहिँ बरु संस्थागत गरेर राज्यले लोनै दिएर गर्न सकियो भने चाहिँ सफल हुन्छ, बाँझो जग्गाहरू पनि सदुपयोग हुन्छ र यसले सुकुम्बासी समस्या नै समाधान हुन्छ कि वास्तवमा भन्यो भने। र त्यो किन चाहिँ समाधान हुन्छ भन्दाखेरि सुकुम्बासी किन भएको, रोजगार नपाएर होइन। रोजगार पाउनु चाहिँ त्यो फर्ममा चाहिँ काम गर्यो भने चाहिँ महिनाको 40,000 चाहिँ त्यही उसले चाहिँ यहीँ इन्कम गर्न सक्छ होइन। त्यस्तो अवस्था भयो भने चाहिँ त्यो किन चाहिँ अरू बाहिर जान सक्छ नि त। त्यस कारणले यसलाई चाहिँ वास्तवमा एउटा नीतिगत रूपमा यसलाई पनि पार्ने, अब जग्गाको जुन भ्रष्टाचार छ त्यसको कुराहरूलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ हामीले पनि प्रोग्रेसिभ ट्याक्स लगाइदिने नि बिस्तारै चाहिँ नीति निर्माताहरूले गर्न सक्छन् नि। अहिले चाहिँ लगभग चाहिँ 4-5% चाहिँ त्यो उसको चाहिँ त्यो कुनै आयकर भन्छ कुनै के भनेर जग्गाको लगाउँछ भने 20% लगाइदिने, पुस्ता छोरालाई चाहिँ ऊ हुँदाखेरि चाहिँ 40% लगाइदिने। ऊ चाहिँ पोलिसीले चाहिँ त्यसलाई चाहिँ बिस्तारै समाधान गर्दै जान सक्छ नि त। त्यस कारणले मैले भन्न खोजेको अब यी समस्याहरू जुन जुन पाटाका छन् त्यही पाटाबाट चाहिँ हामीले विश्लेषण गरेर त्यसलाई चाहिँ अगाडि बढ्यो भने यी समाधान छुन सक्छन् जस्तो लाग्छ। अब यो अत्यन्त समसामयिक विषयमा प्रस्तुत गर्नुभएको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मैले छोटकरीमा चाहिँ टुङ्ग्याएँ है। धन्यवाद। राजा मैले यसले पनि ठुलो एउटा चाहिँ क्षेत्रलाई चाहिँ सरकारको स्वामित्वमा ल्याएको देखिन्छ। पहिला नभए राणाहरूले सबै भूमि बाँडेर मालपोत उठाउने उनीहरूको आम्दानी नै थिए। अनि 2021 सालमा जुन निषेधार आयो त्यसले पनि धेरै जग्गा मुनिको जग्गाहरू चाहिँ निरुत्साहित भए बाँडियो र 2035 सालबाट 35-36 साल सामुदायिक वनको कन्सेप्ट आएपछि फेरि अर्को जग्गाहरू जोगिया छ। अहिले जति पनि सामुदायिक वनहरू छन् हामीले सामुदायिक वन हस्तान्तरण गर्ने क्रममा ती वन पनि बाँडिएका थिए। कहीँ अधिकारीको वन, कहीँ भट्टराईको वन, कहीँ केसी वन, यस्ता बाँडिएका थिए। अब ती चाहिँ एउटा सरकारी स्वामित्वमा आएर रेकर्डहरू यसरी हाम्रो जग्गाहरूको इतिहास पल्टाउँदा यस्तो छ। अब यहाँ चाहिँ सरकारका नीतिहरू कस्ता आयो भने अब म जस्तो उदाहरण दिन्छु, म चाहिँ यो कमैयालाई जग्गा दिने भनेर ल्याए नीति। अब कुन क्षेत्र दिने त भन्दा वनकै क्षेत्र दिने, जहाँ कमैया बस्छ त्यहीँ दिने भन्न थाले। अनि कमैयाहरू जहाँ पाए त्यहीँ बस्न थाले। कस्ता संवेदनशील ठाउँमा गयो भने अब वन्य जन्तुहरूको हिँड्नलाई चाहिँ कोरिडोरको संरक्षण गर्नुपर्छ भनेर एउटा फेरि ताल भन्ने चाहिँ तराई ल्यान्डस्केप आर्ट प्रोजेक्ट गर्ने त्यहाँ काम गरिरहेछ। कमैया गएर त्यही घाँटीमा गएर बसिदिएको छ। अब त्यो हटाउने मैले चाहिँ बर्दियामा भएको कुरा अब यो हटाउनु चाहिँ सकिँदैन। यावत कुराहरू चाहिँ सरकार चाहिँ हिँड्दैछ, पाइलो मेट्दैछ जस्ता कुराहरू पनि आएका छन्। अनि कमैयालाई दिएका जग्गाहरू अहिले चाहिँ कैलालीमा पछि गएमा 10 वर्षपछि 12 वर्षपछि जाँदा ती सबै पहाडिया बस्ती भइसक्यो। ती कमैयाले बेचिसक्यो। अब तपाईँले कसरी किन्नु हो भन्दा पहिला कमैयाको कुनै प्रावधान थिएन, उसले बेच्न पाउने थियो, बेच्यो। पछि 10 वर्ष बेच्न नपाउने भन्यो, कागज गरेर बेचिदियो। 10 वर्षपछि उसैको हुने भनेर यस्ता नीतिले चाहिँ हामीहरूको चाहिँ अलिकति अलमलमा परेको छ, किनभने ढिलो पनि भएको छ। र हाम्रो देश चाहिँ भन्दा हिमाल पहाड तराई छ। अब हामी एउटै चाहिँ अम्ब्रेलामा ल्याएर चाहिँ नीतिहरू ल्याउँछौँ। हामीले चाहिँ अहिलेको जलवायु परिवर्तनलाई समेत ख्यालमा राखेर अब हिमालमा कुन नीति ल्याउनु पर्ने हो, पहाडमा ल्याउनु पर्छ, तराईमा। अब पहाडमा चाहिँ खेती योग्य भनेर खेती गर्दातिर गयौँ भने अब मान्छेसित यहाँ ल्यान्ड होल्ड क्यापेसिटी कति छ, अब मान्छे धेरै कम भइसक्यो र खेती गरे पनि
जुन चाहिँ तराईबाट अन्नहरू आउँछन्, तरकारीहरू आउँछन्, यहाँबाट कम्पिटिसन गर्न चाहिँ सक्दो रहेछ। अब यसलाई चाहिँ अल्टरनेटिभहरू सोच्नुपर्ने हुन्छ। अब हाम्रो वन क्षेत्रको कुरा गर्दाखेरिमा अब सामुदायिक वनले एउटा ग्रिनरी बढाएको छ, गुच्छे रोकेको छ, त्यहाँका पानीका मुहानहरू संरक्षण गरेको छ, तर चाहिँ आम्दानी चाहिँ धेरै कम छ। किनभने त्यहाँको त्यो उति 100 रुपियाँमा क्युबिक फिट बेच्दो रहेछ, त्यसलाई काटेर ल्याएर बाटोसम्म ल्याउँदा 150-200 रुपियाँ त त्यसको लागतै लाग्छ, कसैले पनि काट्दैन। अब सरकारले के ल्याउनु पर्यो भने त्यसलाई चाहिँ प्रोसेसिङ गरेर हाई प्राइसमा चाहिँ बेच्न सक्ने नीति ल्याएर हाम्रो जुन चाहिँ 46% वन क्षेत्र ओगटेको छ नि त्यसलाई चाहिँ उत्पादकत्व र आम्दानी लिन सक्ने किसिमको चाहिँ नीतिहरू चाहिँ ल्याउनु पर्यो। सँगसँगै अब यो कुराहरू के रहेछ भने इन्टिग्रेटेड रहेछ क्या, एउटा मात्रै गएर नहुन्न छ। यसरी चाहिँ इन्टिग्रेटेड नीतिहरू ल्याएर अब यसको चाहिँ भूमि व्यवस्थापन गर्न सकिन्छ भन्ने मैले आफ्नो कुरा राखेँ। प्रस्ताव मैले जुन प्रिन्टेड फर्ममै बुझाएको थिएँ कहाँ पुग्यो, मैले लगभग 2-3 महिना चाहिँ फलोअप गरेको थिएँ। कहाँ पुग्यो त्यसपछि मलाई थाहा छैन। एनिवे सरले जुन कुरा उठाउनु मलाई एकदमै मन पऱ्यो। सायद यसलाई अझै हामीले अगाडि बढाउनुपर्छ। कसरी बढ्ने, के गर्ने र कुन तरिकाले गयो भने साँच्चै नै हामी नीति निर्माणमा यसले हिट गर्न सक्छौँ। मलाई लाग्छ क्रिटिकल कुरा यो हो। अधिकांश जनरल कुराहरू हामीले पहिले नै गऱ्यौँ। स्पेसिफिक कुरा भनेको त अध्ययन अनुसन्धानबाट आउने कुरा हो। कतिपय विषयहरू मलाई लाग्छ एकदमै गम्भीर पनि हुन्छ, सेन्सिटिभ हुन्छ। स्पेसल्ली यदि देशले नीति बनाएर सम्पूर्ण देशमा एक किसिमले नै लागू गर्यो भने सायद त्यो धेरै राम्रो हुन्छ। कता कता मलाई अलिकति विरोधाभासपूर्ण कति बेला लाग्यो भने सरले सुरुको प्रेजेन्टेसनमा चाहिँ राम लक्ष्मणको लङ्काको सँग जोडेर भन्नुभयो, भूमिप्रतिको माया आमासँग दाँजेर भन्नुभयो, त्यो बडो राम्रो लाग्यो। त्यस्तै चाहिँ मेरो आफ्नो अनुभव के रह्यो भने यो पोखरामा अहिले जुन बन्दै गरेको इन्टरनेसनल एयरपोर्ट छ त्यसमा चाहिँ मेरो हजुरबाको लगभग 44 रोपनी जमिन गयो। त्यति बेला गएपछि मेरो पालामा आइपुग्दा बाँकी रहेको जमिन थियो जम्मा 4 रोपनी। 4 रोपनी जमिनलाई सरकारले मुआवजा दिँदाखेरि मैले पोखरादेखि 15 किलोमिटर टाढा गएका 4 रोपनी जमिनको मुआवजाले जम्मा 12 आना जग्गा दियो। त्यो मेरो एक्सेसमा छैन। अलि अगाडिसम्म मैले चाहिँ धान बेच्थेँ, तर अब मैले धान किनेर खानुपर्छ। एकदमै टु बी फ्र्याङ्क पेसाले भन्नुपर्दा म अब विदेशमा अध्ययन गरी आएँ, विज्ञता आफ्नो ठाउँमा होला। एक्ज्याक्टली भन्नु पऱ्यो भने म फ्रिलान्सर अर्थात् नेपाली भाषामा म बेरोजगार र बाँच्न गाह्रो हुन्छ। एउटा कुरा मेरो प्र्याक्टिकल एस्पेक्ट यो हो। हाम्रो त्यति बेलाको माग के थियो भने एउटा केसलाई मात्र मैले भने है, यति नै जमिन जति सरकारले एयरपोर्टको लागि लिन्छ त्यति नै जमिन हामीलाई अर्को ठाउँमा देऊ पोखरा। कम्तीमा पनि जो कृषिमै मात्रै आश्रित छ त्यो त बाँच्न पाउँछ नि। हामी त सडकमा आयौँ भन्ने हाम्रो माग थियो। दुर्भाग्यवश त्यति बेला न कुनै राजनीतिक नेतृत्व, न कुनै पत्रकार, न कसैले हामीलाई साथ। त्यो एकदमै पीडादायी थियो त्यो चाहिँ। अर्को मलाई के याद छ भने म सानै हुँदाखेरि बुवासँग चाहिँ हामी धानबारीमा धान काट्न जान्थ्यौँ। अन्नपूर्ण माछा पुछ्रेको त्यो सिनसँगै धानको जुन काम गरिन्थ्यो, अहिले सम्झिँदा त्यो ठाउँ सम्झिँदा जहाँ अहिले मरुभूमि जस्तो एयरपोर्ट बनाएको छ बडो माया लाग्छ। होला त्यो एयरपोर्ट बन्यो, त्यसको फाइदा देशभरिका सबै नागरिकलाई समान हैसियतले जान्छ। मैले 4 रोपनी जमिन पछिल्लो फेजमा घुमाउँदै गर्दा मेरो छिमेकी जसको 4 रोपनी जमिन त्यही ठाउँमा बच्यो ऊ अर्बपति हुन्छ, म चाहिँ अहिले हजारपतिमा सीमित भयो। त्यो पक्षपाती तरिकाले पनि नआउने गरी नीति बनाउनुपर्छ। एउटा संरक्षणकर्मी पनि हुनाले म प्रत्येक जसो संरक्षण कार्यक्रममा के भन्छु भने मानव मात्रैका कारणले कुनै पनि जीवको अस्तित्व सङ्कटमा पर्यो। म सधैँ यो भन्ने गर्छु, हामी जीवको लागि त माया गर्छौँ भने व्यक्तिको लागि त समानुभूति हुनुपर्छ। नीति बनाउँदा बायस चाहिँ कहिल्यै पनि बन्नु हुँदैन, त्यो दिनुपर्छ। र अर्को कुरा मलाई लाग्छ फेरि उठेकै कुराको मैले जोड दिन चाहेको के हो भने सम्भवतः हामी रोजगार दर वृद्धि भयो भने धेरै कुरा आफै पनि ट्र्याकमा आउँछ। हामी जबरजस्ती कुनै कुरालाई लागू गर्न खोज्छौँ भने त्यो सायद सम्भव नहोला। जहाँसम्म भूमिको कुरा छ त्यसमा चाहिँ मलाई के याद छ भने यो हाम्रो देशमा मात्रै होइन, इभन अमेरिकामा पनि जब क्यानाडा टु युएसको चाहिँ त्यो पाइपलाइनको बिछ्याउने योजना बनायो युएस गभर्मेन्टले, त्यति बेला त्यहाँको रेड इन्डियनहरूले ठुलो विरोध गरायो पश्चिमी तटमा अमेरिका। त्यो कन्फ्लिक्ट अझै पनि जारी छ। त्यसैले भूमिप्रति माया त्यहाँको रैथानीहरूलाई जसले त्यहाँ पसिना बगाएको हुन्छ उसलाई माया लाग्छ। त्यो एकदमै प्राकृतिक कुरा हो र महाभारतमा पनि भनेको छ भूमि भनेको शक्तिको मापदण्ड हो। त्यसैले यो पहिल्यैदेखि चाहिँ भूमाफियाहरू चाहिँ भनौँ त्यो भन्छ। तर मलाई यो भन्दै गर्दा हामी धेरै जसो नेपालको कन्टेक्स्टमा नेगेटिभ कुरा गऱ्यौँ, बिग्रियो यसमा 2 मात्रै छैन। एकजना मैले नगरपालिकामा एउटा मिटिङमा जाँदाखेरि एउटा क्लाइन्टले भन्दै गरेर सुनेको थिएँ मैले, सेती नदीमा मेरो जग्गामा सेती नदी बगेको छ,
त्यहाँ अब तटबन्ध लाउनु पऱ्यो भनेर अचम्म लागिरहेको थियो। त्यो व्यक्तिको भन्दा पनि हामीका नीतिका समस्या हुने व्यवहारमा धेरै जटिल भइसकेका छ, त्यहाँ आइपुगेका छौँ। तर पनि एड्रेस गर्नुपर्ने कुराहरू छ, जति सक्दो छिटो गर्न सके राम्रो हुन्थ्यो। अलिकति आशाको त्यहाँनिर मलाई कहाँ लागेको छ भने हामी अधिकांश यहाँ चाहिँ सेवानिवृत्त या कार्यरत सरकारी कर्मचारीहरू छौँ। सम्भवतः म एउटा सर्वसाधारणले सचिवलाई भेट्न गएँ भने सायद म भेट पाउँदिनँ, त्यो निकै जटिल हो, हजुरहरूलाई राम्रै थाहा छ। तर त्यही कार्यालयमा काम गर्ने हजुरहरूले पटक पटक पुस गर्नुभयो भने सायद त्यो नीति राम्रो बनेर सचिव हुँदै मन्त्रालयबाट पुग्ला सायद संसदमा, त्यो हुनसक्ने एउटा राम्रो बाटो हुनसक्छ। यसको लागि जुन माधव सरले सुरु गर्नु मलाई एकदम मन पर्यो। यदि हामी अभियानको रूपमा यदि अगाडि बढ्न सक्छौँ भने सायद म पनि यसमा जोडिन पाएँ भने मलाई खुसी लाग्छ। धेरै धेरै धन्यवाद सर। धन्यवाद सरहरू। मन्त्रालय होइन कि एउटा सरकार अर्को देश जस्तो छ। कुनै एउटा आयोजना सुरु गर्न थाल्यो भने त्यो वातावरणले रोक्दैन, त्यो अर्कै देशको हो होइन। बन्यो भने यो त अर्को शत्रु राष्ट्र हो चाहिँ गर्ने। यसले गर्दा हाम्रा ती समयमा आयोजना नहुने, भ्रष्टाचार हुने, अनि त्यो व्यापक हुने। अर्को कुरो यी सबै कुराको जड भनेको राजनीति नै हो। म दृष्टान्त दिन्छु। सेती नदी ढाँचा फाटेपछि हामीले एउटा कार्यक्रम गऱ्यौँ, किन यो के भएको कस्तो हो भनेर। अनि यसो सोद्धाखेरि डाक्टर तोरण शर्मा भन्ने अहिले त अमेरिका हुनुहुन्छ, खानी तथा भूगर्भ विभाग हुनुहुन्थ्यो। उहाँले स्लाइड देखाउनु भयो, उहाँले रिसर्च गर्दाखेरि सबै सेतीमा 500 मिटर आसपासमा कुनै पनि संरचना बनाउनुहुन्न भनेर सिफारिस मतलब त्यो थियो। हामीले यहाँको पोलिसी स्थानीय तहका त्यो बेलाका पोलिसी लेभलका मान्छेहरूलाई राख्यौँ। तर भकाभक चाँडै के भयो भने नगर योजनाले हतर्फ के झन् यसको चाँडै 30 मिटरको दूरीमा बनाउने भनेर नगर योजनाले स्वीकृति दियो। जबकि ब्याङ्कले रोकिरहेको थियो, त्यहाँ दिन नमिल्ने भन्ने थियो। चुनावकै बेला मुखमा पनि यो कुरा चल्यो, झन् नगर योजनाले घटाइदियो स्थिति। अब अर्को यहाँ हामीले जम्मै ठाउँ हेऱ्यौँ, यो बाटोको कुराहरूले गर्दाखेरि प्रकृतिले दोहन कसरी हामीले गरिरहेछौँ भन्दा हामी सबै अलिकति टाढाबाट आफ्नो ठाउँमा बाटो लानुपर्छ भन्ने। वास्तवमा सहरमा भन्दा गाउँमा धेरै बाटोको पैसा खर्च धेरै भएको छ। किनभने एउटा बस्तीमा म जन्मेको थिएँ, त्यो ठाउँमा मैले बाटो लानै पर्छ। तर त्यो सधैँ गाडी चढ्ने होइन, एकपल्ट डोजर खनेर त्यो जमिनलाई ठुलो ठुलो बनाउने बाहेक त्यसले अरू केही काम गरे होइन। जब हामीले पामे मैदान बाटो बनाउँदाखेरि यो फेवाताल बिग्रन्छ भनेर गाली गऱ्यौँ, तर अहिले फेवाताल जलाधार क्षेत्रभित्र 350 किलोमिटर बाटो छ, बाटो बनाएको छ। त हामीले त्यो बेलामा सडकै लगेर नि सर उताबाट घुमायो नि त्यो बेला त होइन, होइन घुमाइएन। त्यहीबाट पहिला गएर बरु त्यो बाटो दिनुपर्छ र घुमाइदिएको भए अलिकति सजिलो हुन्थ्यो। 385 भनेको त आखिर फेवातालमा आउने कुरा त यही नै हो। यी सबै कुरो के भने राजनीतिले गरेका कुरा हो होइन। राजनीतिमा कस्तो भने यिनै मान्छेहरू हाबी हुन थाले, तिनीहरूले डनहरू हो अहिले भने नराम्रो अवस्थाले होइन, के अरे सकारात्मक होइन नकारात्मक बाटोमा उनीहरू गयो। उनीहरूले राजनीतिक पार्टीलाई परिचालित गर्ने स्थिति पुगेको हुनाले यी सबै कुरा जोडिएको राजनीति हो। राजनीतिलाई नै हामीले दबाब दिनुपर्छ। अर्को मेरो एउटा कर्मचारी साथीहरूसँग तपाईँले राम्रोसँग ल्याउनु हो, तर धेरै जसो म के देख्छु भने पद्म बसिन्जेल हजुर एकदम क्रान्तिकारी, मन्त्रीको अगाडि एकदम क्रान्तिकारी, तर पदबाट हटेपछि बडा अभियन्ता भएर निक्लेको देख्दाखेरि त्यो अलिकति चित्त दुख। मैले धेरै सचिव तपाईँले नाम लिएको सचिव पनि हेरेको छु, मन्त्रीको अगाडि क्रान्तिकारी नै हुनुहुन्थ्यो होइन, हाम्रै जिल्लाको हो थाहा छ। तर निवृत्त भइसकेपछि असाध्य क्रान्तिकारी अभियन्ता हुने यो मलाई चित्त बुझाएको छैन। धन्यवाद सर। त्यो नेपालको मात्रै होइन, संसारभरिकै समस्या हो। अब कस्तो देखिन्छ भने समाजको विकासको एउटा खास बिन्दुमा यो जमिनको स्वामित्व, जल जमिन र जङ्गलको सबैको स्वामित्व, त्यही चिजको स्वामित्व राज्यको लिने प्रचलनको विकास चाहिँ भएको। त्यो खास गरी युरोपमै भयो। युरोपका अहिले धेरै देशहरूमा चाहिँ स्वामित्व चाहिँ निजी छैन, केही देशमा छ, तर धेरै जसो देशहरूमा छैन। इभन एसियाकै पनि ताइवानमा छैन। अब
अब तपाईँलाई आश्चर्य लाग्ला कम्युनिस्टहरूले चाहिँ जमिनको स्वामित्व कुरा गर्छन् भन्ने। चिनमा निजी स्वामित्व छ जमिनमा अलिअलि, तर ताइवानमा कति छैन। ताइवान चाहिँ कम्युनिस्टहरूको विरुद्धको लड्छ त्यहाँ जमिनको व्यक्तिगत स्वामित्व कति पनि छैन। अब कम्युनिस्टहरूले व्यक्तिगत स्वामित्व अन्त गर्ने कुरा कमसेकम नेपालको सन्दर्भमा अहिलेसम्म गरेको छैन। काङ्ग्रेसले पनि गरेको छैन। यो सरले अलिक कता कता के भन्नुभयो भन्ने लाग्छ मलाई चाहिँ। मात्रै गरेको के हो त भनेदेखि चाहिँ ठुला सामन्तहरूको जमिन किसानहरूमा वितरण गर्ने र जमिनलाई छितर्ने कुरा नै गरेको। काङ्ग्रेस कम्युनिस्टहरूले सबैले गरेको कुरा त्यही हो। जमिनको स्वामित्व छितर्ने कुरा गरेको। हामीले जमिन जोत्नेको नारा जो कम्युनिस्टहरूले प्रारम्भिक 6 सालदेखि नै भन्दै आए, त्यो भनेको चाहिँ वास्तवमा चाहिँ सामन्तहरूको जमिन खोजेर गरिबहरूलाई किसानहरूलाई बाँडेर सबैलाई जमिनको मालिक बनाउने भन्ने नै कुरा थियो। जमिनको मालिक बनाउने भन्दा जमिनको मालिकत्वसँग पछिल्लो चरणमा आउँदाखेरि चाहिँ मान्छेको अचाकली बढ्यो। अब यो कस्तो देखिन्छ भने रुसी क्रान्तिको सन्दर्भदेखि नै त्यस्तो देखिन्छ। रुसी क्रान्ति पछि लेनिनले सबै जमिनको समेत राजकीय जमिन बनाइदिए, बलजफ्ती बनाइदिए लेनिनले। तर पिछडिएका प्रदेशका जनताले त्यसको विरुद्ध विद्रोह गरे र लेनिनले केही ठाउँमा जमिनको सामाजिक स्वामित्व, राजकीय स्वामित्व र केही भूगोलमा चाहिँ वृद्ध स्वामित्व भन्ने द्वैत नीति अप्नाएन भनेदेखि सबै विद्रोही हुने भयो। त्यो आखिर सोभियत सत्ता नै खतरा पऱ्यो। सोभियत सत्तालाई खतरामा हाल्नुभन्दा बरु किसानहरूको स्वामित्व कायम रहिरहेको भनेर स्वामित्व कायम राख्ने कुरा। अब सामाजिक क्रान्तिका यी प्रक्रियाहरूमा अब माओले पछिल्लो चरणमा आएर चाहिँ कम्युनल त बनाए, तर व्यक्ति स्वामित्वको उन्मूलन गरेर व्यक्तिगत स्वामित्व सहित मान्छे कम्युनमा सामेल, सामूहिक श्रममा सामेल त भयो, तर व्यक्ति स्वामित्वको टोटल्ली अन्त गरेन। जसको कारण पछि गएर तिनै जमिनहरू पछिल्लो चरणमा गएर व्यक्तिगतलाई बाँडी र चिनमा आखिर त्यस्तो भयो। तर पनि चिनमा अहिले पनि मूल रूपमा ठुलो सङ्ख्याको जमिन चाहिँ राज्यकै छ। व्यक्तिगत जमिनहरू कति नभएको होइन, तर ठुलो सङ्ख्याको जमिन राज्यकै छ। त्यसले राज्यले चाहँदाखेरि जमिनहरू हस्तगत गर्न सक्छ। पछि कानुनी प्रक्रियाहरू सबै कुराहरू त्यसो गरे र त्यस्तो बनायो। अब यसको पछाडि मलाई तपाईँसँग अलिकति छलफल गर्न मन लागेको कुरा के हो भनेदेखि चाहिँ यो ठिक हो कि बेठिक हो भन्ने कुराको छलफल गर्न आवश्यक छ जस्तो लाग्दैन। यो ठिक कुरा हो, यहाँ कहीँ पनि आवश्यक छैन। तर यो ठिक कुरा कानुन किन भएन? किन भएन त? किन यतातिर मान्छेहरूको बस छैन? मान्छेहरू किन यता जाँदैन? आखिर मुख्य ध्यान दिने कुरा छ। त्यसको प्रधान कारण के हो भनेदेखि चाहिँ यो अन्ततः राजनीतिक दलहरूको समस्या। किनकि राजनीतिक दलहरू नै यो प्रक्रियामा मुख्य निर्णायक पक्षहरू हुन्। राजनीतिक दलहरूको समस्या हो। राजनीतिक दलहरूको पछिल्लो चरणमा चाहिँ भयो के भनेदेखि चाहिँ राष्ट्रिय चिन्तन होइन, तात्कालीन जीवनका लाभहरूमा केन्द्रित हुने प्रवृत्ति नेपालका सबै राजनीतिक दलहरूमा हाबी भयो। म त्यो अमुक दलको कुरा गरेको छैन, मैले फलानु दल र फलानु दल भनेको छैन। सबै दलहरूमा के हो भन्छ भने तात्कालीन जीवनका लाभहरूमा केन्द्रित हुने प्रवृत्ति चाहिँ बढी तीव्र हो। एवं यतिसम्म कि गिरिजाप्रसाद कोइरालाले असाध्यै प्यारो मान्छे जगन्नाथ आचार्यलाई मन्त्रीबाट हटाए, उसमा चाहिँ घृणा गरेर होइन। किन जगन्नाथ आचार्यले भनेअनुसार नीति कार्यान्वयन गर्दाखेरि उनको सत्ता स्वार्थमा बाधा पुग्ने भयो। त्यसैले तैँले छोड भने तैँले छोड्दै भने उनी जगन्नाथ चाहिँ पछि पनि गिरिजा विरोधी होइन, गिरिजा विरोधी भएर छोड्या होइन, छोड्या होइन। तर उनले जे पोलिसी बनाउन खोजेको थियो त्यो पोलिसीले गिरिजाको चाहिँ सत्तामा प्रधानमन्त्रीत्वको सरकारलाई असिलो गर्ने हो। त्यसैले उनले छोड्दियो। त्यसैले पछि अरू पार्टीहरूको पनि अवस्था त्यस्तै देखिन्छ। अब उहाँले आजले पट गर्दै कामरेला गएर भेट यसो भन्छ, अर्कालाई पनि यसो भन्छ, अर्कालाई पनि यसो भन्छ, तर गरेर बेला गर्दैन। मतलब फरक पनि साह्रै छैन, तर्कमा त धेरै फरक छैन। सबै यो चिज हो त नि, यो यस्तो भन्ने कुरामा सब छन्, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा भने ध्यान दिँदैनन्। त्यो कार्यान्वयन गर्ने कुरामा ध्यान नदिने प्रवृत्ति
त्यो राजनीतिक नेतृत्वको राष्ट्रिय तहमा मात्रै छ भन्ने होइन, स्थानीय तहमा पनि छ। स्थानीय तहमा पनि छ। तपाईँ स्थानीय तहमा तलकै मान्छेहरूसँग गइपुग्नुभयो भने पनि इभन एउटा वडामा एउटा गाउँपालिकामा त्यहाँको जनप्रतिनिधिलाई तपाईँले बसेर मजासित कन्भिन्स गर्नुहोस्, ऊ कैयन कुरामा कन्भिन्स भयो भने लास्टमा उसले त्यो कुरा मान्दैन, किनभने उसले त्यो कुरो मान्दाखेरि बोलबाट देख्यो भने मान्दैन, अरू सबै कुरा मान्छ उसले। जुन जाहेर गर्नुभयो यसलाई हामी फेरि रिभर्स गरेर अब फेरि जिरोबाट कहीँ सुरु गराउन सक्छौँ र अब हामी एकदमै व्यवस्थित गर्न सक्छौँ भन्ने पनि जहाँसम्म हाम्रो आशय हो। र हाम्रो आशय के हो त, हामीले आयोजना लालीगुराँस सामुदायिक विकास तालिम केन्द्र लेखी प्रतिष्ठानको तर्फबाट हामीले यो आयोजना गऱ्यौँ। यो आयोजना कहाँनिर हो भन्दा हामी अहिलेको अवस्था जहाँनिर गुज्रिरहेका छौँ, अब योबाट अगाडि जानुको लागि हाम्रो मार्ग के हो त, एउटा सामूहिक बहसको रूपमा यसलाई लिएर आउँ र जसले गर्दा भोलिका लागि हाम्रा सन्ततिहरूले हामीलाई गाली गर्नु नपरोस् भन्ने परिस्थिति सृजना गर्नु, कहीँ थोरै भए पनि केही गर्न सक्छौँ कि भन्ने मात्रै हाम्रो आशय हो। अनि त्यसै सन्दर्भमा यी हाम्रो अगाडि विश्व सिग्देलजी हुनुहुन्छ, उहाँले हामीले करिब 2 वर्ष अगाडि 2-3 वर्ष भयो कि है, हामीले प्रदेश सरकार सुरु हुनुभन्दा अगाडि है उहाँले बहस छेडेको 4 वर्ष पुग्न लागेको छ नि त। 4 वर्ष अगाडि हामीले के भनेका थियौँ भने जब प्रान्तीय सरकारको अवधारणा लागू भयो अनि पोखरा गण्डकी प्रदेशको राजधानी बन्ने सुनिश्चितता भयो, अनि त्यो भइसकेपछि हामीले एउटा बहस सुरु गर्न प्रयास गरेका थियौँ र उहाँले यसमा धेरै प्रयास गर्नुभयो। हामी सँगै रह्यौँ पनि, ल आन्दोलनको रूपमा लानुपर्छ हामीले भन्यौँ। त्यसमा के थियो त भन्दा एकदमै सुरु यही भू उपयोग नीतिलाई लिएर थियो। त्यसमा हामीले के भन्न मात्र खोजेका थियौँ भने गण्डकी प्रदेशको राजधानी पोखरा बन्दै गर्दा पोखराले त्यो राजधानीको भार फेर्न सक्ने हो कि होइन त। अब आज हामीले त्यो बहस चाहियो भनेर हामीले त्यो बेला एउटा आवाज उठाएका थियौँ। हामी सँगै लाग्यौँ र धेरै साथीहरूले यसमा साथ सहयोग गर्नुभयो र अनि हामीले धेरै विकल्प दियौँ। एउटा मात्रै विकल्प थिएन हामीसँग। हामीले राजधानीको त्यतिखेरको सिर्जनाको कुरा गर्दाखेरि हामी ज्ञानी जान सक्छौँ केवल यहाँबाट 3.5 किलोमिटरको सुरुङबाट हामीले भनेका थियौँ। हामी कर्पुटार पुग्न सक्छौँ केवल यहाँबाट 2.5 किलोमिटरको सुरुङबाट र हामी भिमादको फाँटमा पुग्न सक्छौँ यहाँबाट समत्र एउटा जमिनमा हामी गुडेर 30 मिनट हाम्रो ड्राइभ गऱ्यौँ भने हामी त्यहाँ पुग्न सक्छौँ भनेर हामीले कुरा छोडेका थियौँ। यी त्यही सन्दर्भलाई लिएर हामीले यहाँनिर यो कुरालाई जोड्न खोजेका हौँ र के भन्न खोजेका मात्र हौँ भने आज यो सरकारले अथवा हाम्रा योजनाकारहरूले योजनाविदहरूले जे जति नीति बनाउँदैछन् त्यो नीतिहरूलाई वास्तविकता हाम्रो धरातलमा उभिएर यो नीति निर्माण हुँदैछन् र कार्यान्वयनमा हामीले ताली बजाउँदैछौँ कि होइन हामी त एक ठाउँमा केही देखेर आउँछौँ अनि त्यसलाई ल यही गरौँ भनेर एउटाको लहरमा लाग्छौँ अनि अर्को ठाउँमा अर्को कुरा देख्छौँ त्यसको लहरको पछाडि लागेर हामीले समय व्यतीत गरेका छौँ। हाम्रो चिन्ता त्यतातिर हो र अहिले पनि हामी त्यसैमा हो। हामीले भू उपयोग नीति भन्यौँ, कृषि नीति भन्यौँ, थुप्रै कुराहरू गऱ्यौँ। आज नेपालमा वर्तमान सरकारले कृषिमा उत्पादन बढाउनुपर्छ भनेर 2500 मिटरदेखि 3000 मिटरमा लिएर गएर गरा चक्लाबन्दी योजना हेर्नुहोस् त, डोजर लगाएर यो देशको माटो यो देशको जमिन कहाँ पुर्याइदिँदैछ? बङ्गलादेशको खाडीमा गएर समुद्रमा निर्माण गर्न लागेको ठाउँ हो नि। अनि त्यो बेलामा नै हामीले यही कुरा उठाउन खोजेको। हामीलाई माधव दाईसँग हामीले धेरैचोटि हामी बसेर यसलाई छलफल गर्दै गर्दा हाम्रा यी गलत नीतिहरूलाई हामीले पहिला सुचाउनु पर्यो। त्यसो भने के हो त, फेरि हामीले विकल्प पनि त दिनुपर्छ होला। हामीले समस्या मात्रै देखाएर छोड्यौँ भने त हामी त कुनै त्यस्ता दुर्दशा बन्न सक्दैनौँ। भोलि हाम्रो पुस्ताको लागि के हो त गर्दैन त भनेर हामीलाई विकल्प चाहिन्छ है भन्दै गर्दा हामीले के भनेका मात्र हुन्छ भने यदि त्यहाँ फलफुलको रुख रोपेर माटोको संरक्षण गर्नुपर्ने भने कुन जातको फलफुल हो हाम्रा विज्ञहरूलाई लिएर गएर त्यहाँ अनुसन्धानको लागि बस्नको लागि लगाउँ। जसरी हामीलाई अघि भर्खरै भन्नु हाम्रो गुरुङले हामीलाई चिलाउनीको रुख हाम्रो प्रकृतिले दिएको सम्पत्ति हो त। हामीले त्यो चिलाउनीको रुख विस्थापन गर्न सल्लाहको रुख किन रोक्ने त? हामीलाई त्यही चिलाउनीको उपयोग के हो यतातिर हाम्रो ध्यान किन पुग्दैन? हामीले त्यहाँनिर हाम्रा वैज्ञानिकहरू किन चुपचाप कानमा तेलाएर बस्छन्? वन विज्ञहरू वैज्ञानिक त्यो चिलाउनुको उपयोगिता किन बताउन सक्दैनन्? हिजो हामीलाई थाहा छ चिलाउनु कान्छो लाग्छ शरीर चिलाउँदै हिँडेको, भोलि जैविक हतियारको रूपमा प्रयोग हुने हो कि त त्यो? त्यतातिर हाम्रो ध्यान किन पुग्दैन? हाम्रो भनाइ त्यहाँनिर हो। त्यसै गरेर आज हामीलाई माधव दाइले जुन यो प्रसङ्ग लिएर आउनुभयो, यो प्रसङ्ग
अब तपाईँ हाम्रो चिन्तन त्यहाँनिर रहिदिनु पर्यो। भोलि हाम्रा भावी पुस्ताको लागि आज हामीले सोचिदिनुपर्ने अवस्था छ र हाम्रा गलत नीति र सरकारका गलत रवैया, पार्टीका गलत आचरण र जसलाई प्रोत्साहन दिनुपर्ने हो त्यसलाई पछाडि र जसलाई अगाडि ल्याउनु पर्ने पछाडि पालिएको यो अवस्था हो है। यो अवस्थामा हामी सबैले बोल्नुपर्छ, हामी सबैलाई लागु कुरा गर्नुपर्छ। अनि त्यही सन्दर्भमा भने हामी केही थोरै मान्छे बसेर एउटा चिन्तन सुरु गर्नुपर्छ है भन्ने आशयबाट जुन दाइले एउटा विषयवस्तु बनाउनु भयो, धेरै लामो अध्ययन गर्नुभयो, लिएर आउनुभयो, समय सान्दर्भिक छ र यसले तपाईँ हामीलाई सबैलाई छोएको छ। अब यो ठाउँबाट तपाईँ हाम्रो चिन्तनलाई अलिकति अगाडि बढायौँ भने र आज पोखरामा रहेको यो चिन्तन भोलि नेपाल राज्यभरिमा पुग्न सक्छ भन्ने हाम्रो अपेक्षा छ र यसैमा यहाँहरू सबैको महत्त्वपूर्ण ध्यान जानेछ र यसमा आफ्नो क्षेत्रबाट भूमिका खेल्नुहुनेछ भन्दै मैले उहाँले लिएर आएको विषयवस्तुमाथि प्रश्न गर्न आवश्यकता यो राम्रो यो नराम्रो भनेर भन्नुभन्दा पनि आजको समसामयिक विषयलाई हामीले कसरी ग्रहण गर्ने भन्नेतर्फ मैले यहाँहरू सबैलाई अनुरोध गर्दै मेरो भनाइ अन्त्य गरेँ। सबैजनालाई पुनः धन्यवाद। एउटा कुरो गरौँ भन्ने लागेको भन्दाखेरि चाहिँ मलाई अरू कुरा गर्न मन थियो, तर समयले साथ दिएन। तपाईँले जुन कुरा भन्नुभएको थियो त्यतापट्टि म जान्न मन लाग्छ। तर पहिलो चाहिँ मैले चाहिँ यहाँ बसेर बाबु सरको प्रस्तुति र हजुरहरूको सुझाव सल्लाहहरू विचारहरू सुनिरहँदाखेरि मैले के अनुभव गरेँ त्यो व्यक्त गर्न चाहन्छु। पहिलो चिज चाहिँ जस्तो अघि नै हाम्रो धरक सरले भन्नुभयो, विमति नै छैन, हाम्रो यो विषयप्रतिको विमति छैन। त्यस कारणले प्रतिवाद गर्नुपर्ने होइन त, यो समूहले त्यही भयो जस्तो लाग्यो। प्रतिवाद गर्नुपर्ने विषय छैन, यो विमति हामीसँग छैन। हाम्रा केही सुझावहरू छन्, त्यसलाई अझ खार्न, त्यसलाई अझ व्यवस्थित गर्न हाम्रा केही सुझावहरू छन्। यसलाई खारेर यसलाई व्यापक गरेर लानुपर्छ है। एउटा चाहिँ निष्कर्ष त्यस्तो आयो जस्तो लाग्यो मलाई होइन। त्यो सर कस्तो लाग्छ त्यसले भन्नुहुन्छ, मलाई त्यस्तो लाग्यो। सुनिरहँदाखेरि यहाँ बसेर सुनेर मैले धेरै जस्तो उहाँको प्रस्तुति टिप्ने प्रयास पनि गरेँ, लेख्ने प्रयास पनि गरेँ। अन्त 2-3चोटि उहाँले मलाई छुट्टै प्रस्तुत गरेर पनि सुनाउनु भएको थियो, आज कस्तो रह्यो भनेर हेरेँ। तर सबैको चाहिँ त्यही सार जस्तो मैले सुनेँ सबैको। अर्को चाहिँ मलाई कस्तो कुरा भन्नु मन लाग्यो भने जस्तो यो राजनीतिक पाटोको होइन है, पार्टी राजनीतिको वादको विषय होइन है भन्ने कुरा नि यहाँ खुल्यो, मजासँगै खुल्यो। र त्यो कुरा चाहिँ हामीले पनि देखेकै कुरा हो। मैले पनि केही देशहरूमा घुम्ने, हेर्ने, त्यहाँ गएर बस्ने अवसर पाएँ। हाम्रो छोराछोरीहरूले बाहिर गएर पढेर आए, त्यसैमा काम गर्छन्। तर उनीहरूको भनाइ आफू गएर देखेको हेर्दाखेरि पनि मैले के पाएँ भन्दाखेरि जसलाई हामी पुँजीवादी भन्छौँ अथवा चाहिँ पैसा जसरी भएका भन्छौँ, असाध्यै धनी राष्ट्रहरू भन्छौँ, तिनै धनी राष्ट्रहरूको जमिन चाहिँ सरकारको नाममा छ, व्यक्तिको नाममा छैन। 100 वर्षसम्म सबभन्दा बढीमा नभए एउटा पुस्तालाई होइन, एउटा पुस्ता जति भन्छ मैले पाएको जमिन मेरो छोरालाई नआयो, उनीहरूका प्रायः अथवा 100 नाम 100 वर्ष छ। अब लिजको कुरो त हामी सबैलाई थाहा छ, लिजको चाहिँ मर्गेज लिज त जहाँ पनि छ होइन, त्यो चाहिँ यहाँ पनि छ, लिजको व्यवस्था यहाँ पनि छ, त्यहाँ पनि छ। तर त्यसरी चाहिँ उनीहरूले जमिन चाहिँ राज्यको नाममा राखेको छ। त्यो राज्यको नाममा राखेको कारणले चाहिँ नि जसलाई चाहियो उनलाई दिन पायो, जहाँ जेको उपयोग गर्न पायो त्यही गर्न पायो। यहाँ हामीले त्यसो गर्न पाएनौँ होइन, हामीले त्यसो गर्न पाएनौँ। त्यो कुरा पनि एकदमै साँचो हो र चाहिँ मैले प्रत्यक्ष हरेक ठाउँमा हेरेको छु, देखेको छु र भोगेको छु। र कतिसम्म ठाउँमा त कस्तोसम्म पनि छ भने सानो उदाहरण कतिसम्म कन्सर्टसम्म बनाएको थियो। त्यो फ्रान्समा त त्यो नर्मन्डी भने म एउटा परिवारमा बसिरहेको थिएँ, ठुलो घरको साइडमा ठुलो रुख रहेछ, त्यो रुखको पात खस्ने भयो। अब यतिखेर पात खस्छ उनीहरू कहाँ, हाम्रो चैत वैशाखमा खस्छ, उनीहरू कहाँ चाहिँ नि यो नोभेम्बरमा खस्छ होइन। अनि चिसो बढ्दै जाँदाखेरि त्यति बेलै पुगेछु। अनि त्यो पातहरू सोर्दै सानो सानो ट्रकमा हाल्दै चाहिँ नि हालिरहेको किन ठुलो तपाईँको एक बिघा जति जमिन छ, त्यो एउटा सानो एउटा घर छ गाउँमा, सानो एउटा घर छ, 1 बिघा जति जमिन छ, किन त्यहाँ हालिरहेको छ तिमीले? एउटा कुनामा राखेर जलाइदिए भइहाल्यो नि, एउटा कुना राखेर चाहिँ मल बनाइदिए भइहाल्यो नि भने कि मैले त्यहाँ 5-7 दिन उनका घर बसेँ। त्यो रिटायर भएको बुढाबुढी हुन् तिनीहरू। ल पाइँदैन, आगो बाल्न पनि छेउमा पाइँदैन। अहिले इन्डियामा आइरहेछ कुरा चाहिँ नि तपाईँको घर घरमा यो जुन छापो पोल्ने चलनले बिगामी चलन छ, त्यसले गर्दाखेरि प्रदूषण के भयो भनेर त्यो पनि एउटा कारण भनिरहेछन्। ऊ के भन्छ त्यही सम्झिँदैछु कि ऊ के भन्छ भन्दाखेरि त्यहाँ आगो बाल्न पनि पाइँदैन, त्यसलाई तेरो छेउमा बसेर मल बनाउन पनि पाइँदैन, त्यसलाई निश्चित ठाउँमा लानुपर्छ। अब निश्चित ठाउँमा लाँदा सित्तैमा लानु पाएन, पैसा तिर्नुपर्छ। त्यो सित्तैमा लाने खाने ठाउँ छैन। अनि के गर्यो त्यो बुढो मान्छेले भने त्यो ट्रकको पछाडि, सानो ट्रकको पछाडि हालेर अहिले जङ्गलको बाटोमा जाने, जङ्गलमा फुटफुट जङ्गलमा खसाल्दै जङ्गलमा थुपार्न नपाए।
भनेपछि त्यो किसिमले चाहिँ नि तयार गरिरहेछ होइन। तर अब हामी त कस्तो भयो भन्दाखेरि अघि धेरै विषयहरू आइसकेमा चाहिँ सक्छौँ जान्दैन, हामी सबैलाई थाहा भइसकेको छ कि सबै चाहिँ नि शक्ति पैसा अनि त्यो शक्ति र पैसा चाहिँ नि केसँग जोडियो, हाम्रो राजनीतिसँग जोडियो र हामी सबै बिग्रिँदै गएको कुरा हामी सबैले महसुस गऱ्यौँ। मध्यपट्टि त्यसैले चाहिँ धेरै यस्ता थुप्रै उदाहरण छन्। यसरी हिँडिरहँदाखेरि युएसमै बसिरहँदाखेरि चाहिँ के अरे बाटोमा हिँडिरहँदाखेरि चाहिँ $38,000 भनेर चाहिँ करिब हाम्रो 4 रोपनी जति जमिनको प्लट बनाएर $38,000 भनेर लेखाएको छ कि। अनि ठ्याक्क मैले पोखराको सम्झेँ, भन्दा 38 लाख रुपियाँ भयो। 38 लाख रुपियाँ 4 रोपनी जस्तो जग्गा चाहिँ नि त्यो सहरकै आडा, त्यो सहरसँगै जोडिएको चाहिँ त्यो डेकोरा भन्ने सहर हो। त्यो सहरको नाम पनि थाहा छ, त्यहाँ लुथरन कलेज पनि छ, त्यो कलेजले बोलाएको थियो त्यहाँ चाहिँ होइन। त्यहाँ छ त्यो आडैमा चाहिँ के अरे 38 लाख हो होइन। अब 38 लाख अहिले त अलिक बढी छ डलरको मूल्य होइन। 38 लाखमा त्यत्रो 4 रोपनी जस्तो जग्गा चाहिँ नि बिक्रीमा उसले त 100 वर्षभन्दा त बेच्न त पाउँदो रहेछ। उनीहरूले चाहिँ जुन आफ्नो नाममा लिएको चाहिँ बेच्न पाए तर चाहिँ उसको उसले लिएको सरकारले के को लागि लिएकोबाट के भनेर लिएको त्यसैको लागि प्रयोग गर्न सकेन भने त्यसको केही समय उसले त ट्याक्स तिर्छ नि त, त्यो प्रयोग गर्न बेच्न पाउँदो रहेछ, अर्कोलाई सार्न पाउँदो रहेछ। त्यो 38 लाखमा त यहाँ पोखरामा त काहीँ पनि घटाइ त पाइँदैन। अब उहाँ 4 रोपनी जग्गा त छोड्दैन भनेपछि अर्को पनि मैले त्यहाँ के अनुभव गरेँ भने अहिले पनि तपाईँहरू हामी सबैका छोराछोरीहरू होला नि, इष्टमित्रहरू होला नि, बाहिर विदेशमा बसेका युएसकै केस कुरा गर्ने हो भने आफै पकाएर खाने भने यहाँभन्दा सस्तो हुन्छ। यहाँ गएर रेस्टुरेन्ट खानु भन्दा त यहाँ 1 कप वाइन खानु पऱ्यो भने 800 राख्यो हिजो एकचोटि। अब यो खान्छ भन्नु होला, त्यो उसका अन्नपूर्णमा गएर लेक साइडमा बसेर चाहिँ नि अस्ति एकजना के अरे बाहिरको साथी आउनुभएको थियो, बसौँ जाउँ त भनेर घुमाउनु लिएर गएको। 800 रुपियाँ 1 कप वाइनलाई। 800 रुपियाँ भनेको चाहिँ नि तपाईँ डलरमा कन्भर्ट गर्नु त कति रुपियाँ भयो? 80 है होइन। कति भयो भन्नु न, 100 120 छ त, 120 छ होइन, 60 पैसा भनेपछि कति डलर भयो होइन। ताकि तपाईँ कुनै पनि स्पेसल रेस्टुरेन्टमा गएर $5 बढी तिर्नु पर्दैन। स्पेसल रेस्टुरेन्टमा गएर भनेपछि त्यो मूल्य त्यो वाइनकै भनौँ न, अथवा चाहिँ पानी र बियरहरू बराबर छ। अथवा खाना भने तपाईँ स्पेसल रेस्टुरेन्ट रोजी गएर जान्छ त महँगा छन् डेकोरेटरवालाहरू। तर सर्वसाधारण रेस्टुरेन्टमा गएर चाहिँ हामीले चाहिँ हाइजेनिक ठाउँमा गएर खाना खाँदाखेरि हामी गाउँमा सोच्नु पर्न जान्छ। हामीले यहाँ भातलाई चाहिँ अहिले 450, 500, 600 तिर्न थालिसक्यो, मासु भात खान थालिसक्यो होइन। अब त्यहाँ मासुको मूल्य यहाँको त्यहाँ चाहिँ यो धेरै नै हामी जे देखिरहेका छौँ नि त्यो जनताको लेभलमा हेऱ्यौँ भनेदेखि हामी के देखिन्छ भन्दाखेरि त्यहाँभन्दा हामी यहाँ विकृत तरिकाले महँगीहरू बढाइरहेको छौँ भन्ने देखिन्छ। म यहाँपट्टि अरू धेरै कुरा गरिनँ, मैले यहाँ सबै सुन्दाखेरि चाहिँ मलाई के लाग्यो त्यो कुरा मात्रै भन्न थालेको। सबैको कुरा गर्दाखेरि चाहिँ जस्तो महाव सरले जे कुरा भन्नुभयो नि नीतिगत अव्यवस्थाको कारणले भएको, अनि नीतिगत अवस्थाको कुरा गर्दै बित्तिकै कहाँबाट जोडियो कुरा भन्दाखेरि संविधानसँग जोडियो। संविधान त मौलिक हकको रूपमा सम्पत्ति आर्जन गर्न पाउनु र जमिन पनि आफ्नो गाउँमा पाउने अधिकार दिएको छ हामीलाई। त्यसैले हाम्रो चाहिँ ठोक्किने ठाउँ त्यहाँ रहेछ, त्यो नीतिगत रूपले त्यहाँ सुधार गर्नुपर्ने रहेछ र त्यो सुधार्नको लागि चाहिँ सानो कुराले हुँदो रहेछ। हामी तलैदेखिबाट के अरे काम गर्दै जानुपर्ने छ भन्ने 2टा महत्त्वपूर्ण कुरा देखेको। अर्को चाहिँ तपाईँले यहाँले भन्नुभएकै आधारमा दिएको सुझावहरूलाई मात्रै हाइलाइट गर्न चाहौँ। जस्तो एउटा सरले कसले सुझाव दिनुभएको थियो, मैले चाहिँ यो मैले बुझिनँ, त्यतिखेर सोध्न पनि मिलेन। जमिनको मूल्याङ्कन प्रणाली चाहिँ बनाउनुपर्छ, त्यो कुरा चाहिँ तपाईँले समावेश गर्नुपर्छ, त्यो तपाईँको कार्यपत्रमा भन्नुभएको थियो होइन। जमिनको मूल्याङ्कन प्रणाली क्याटेगोरी गर्नुपर्छ भन्नुभएको थियो, एउटा त्यो सुझाव चाहिँ नि उहाँको थियो भनेदेखि। अर्को चाहिँ नि सुझाव के थियो भन्दाखेरि यो व्यवहारमुखी शिक्षा भएन, उत्पादनमा जोड्ने खालको शिक्षा भएन, त्यो कुरा पनि तपाईँले कतै चाहिँ त्यो उहाँको परिस्थितिमा जोड्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अर्को कुरा चाहिँ नि मैले टिपेकाहरूमध्ये उहाँले दिएका सुझाव बाहेक त्यसपछि यो व्यावहारिक शिक्षा, व्यावसायिक शिक्षा अथवा अहिलेको शिक्षा, कारिन्दा शिक्षा, दुनियाँ कुरा भनेर आखिर त्यसैलाई जोड्नुभयो। र अर्को चाहिँ नि केही कुरा जोड्नुभयो भने प्रकृतिबाट प्रदत्त जति पनि कुराहरू छन्, हावा, सूर्य, पानी, जमिन, जङ्गल, जल, जे भनिन्छ हामी, यो सबै चिज चाहिँ त के अरे नैसर्गिक अधिकार हो नि व्यक्तिले प्रयोग गर्ने होइन। सबैले प्रयोग त्यो कसै कहाँ धेरै कसै कहाँ थोरै त हुनुपर्ने हो नि त। अर्थात् त्यसो भन्नुपर्छ राज्यले गर्नुपर्ने हो, अनि त्यसले वितरण गर्नुपर्ने हो भनेर घुमाएर त्यही कुरा नै के अरे भन्ने कुरालाई अलि यसलाई चाहिँ अलिकति बढी जोड दिएर लेखिदिनु पऱ्यो त्यहाँ भन्नुभयो होइन। अलिक बढी जोड दिएर त्यही कुरालाई अलिक बढी जोड दिनु पऱ्यो है, अरू धेरै कुरा भनेर भन्ने कुरा गर्नुभयो। अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ मैले सुनेको मध्ये
जस्तो अघि हाम्रो फोटो खिचिराख्ने साथीले बडा सानो बडा एकदम व्यवहारिक उदाहरण दिनुभयो। मैले यसलाई भन्नु परेन, वयसको उत्तिसको चिलाउनेको कुराहरू, यहीँ खोज्ने कुराहरू अहिले पछि पनि हाइलाइट गर्नुभयो। त्यस्तो कुराहरूलाई पनि गर्नुभयो। जस्तो कङ्गारी भन्ने नाम सुन्नुभएको छ, मलाई त्यो कुरा भन्दाखेरि चाहिँ यही कुरा सम्झना आयो कि अफ्रिकाको अङ्गारीको नाम सुन्नुभयो होला। एकजना महिला हुन्, उनले चाहिँ यस्तो कम्पेन चलाइन् कि चाहिँ रुख रोपौँ क्याम्पेन संसारभरि, खास गरी चाहिँ अफ्रिकामा यस्तो चलाइन्। त्यसमा के भयो भन्दाखेरि चाहिँ म थोरै कुरा भन्न चाहन्छु। उनले पनि चाहिँ रुख रोप्ने अभियानमा सुरुमा चाहिँ उनले के गरे भन्दाखेरि यो विकासे जातका रुखहरू रोप्नलाई, अर्थात् यसको लामो कहानी छ, म छोटो भन्न चाहन्छु। विकासे जातका चाँडै बढ्ने बाहिरबाट आयात गरिएका रुखहरू रोप्न जुन सरकारको सहयोग लिएर चाहिँ उनले बनाइन्, त्यसको चाहिँ सबैभन्दा दुर्भाग्य के भएछ भन्दाखेरि त्यो विकासित चाँडै हुर्लुक्क गयो होइन। त्यसको राम्रो काठ पनि भएन होइन, तर रुख चाहिँ भयो, तर त्यसले चाहिँ जमिन सुरक्षा चाहिँ गरेन, जमिनको सुरक्षा पनि गरेन त्यसले चाहिँ व्यक्तिको के अरे दैनिक जीवनको आवश्यकता पनि पुरा गरेन। तर त्यो अनुभवबाट उसले त्यसलाई चाहिँ क्यान्सल गरेर फेरि रैथाने जातको रुखहरू रोप्न थालिसकेपछि फेरि त्यसले पर्यावरणलाई, त्यसले जमिनलाई, त्यसले मान्छेको जीवनस्तरलाई बढायो भन्ने एउटा लामो कहानी छ। त्यो कथा हामी पढाउँछौँ पनि कहिले कहिले चाहिँ होइन, त्यो अङ्गारीको कहानी भनिन्छ। त्यसमा चाहिँ यसमा पनि अर्को कुरा के आयो भन्दाखेरि हामी खालि यो विकासको कुरा मात्रै गर्दाखेरि पनि हाम्रो जमिन प्रकृतिले जुन प्रकृति वातावरणमा जे कुरा दिएको त्यो कुरा चाहिँ नगर्दाखेरि र अर्को कुराले विस्थापित गर्न खोज्दाखेरि पनि हामी पर्यावरणीय हिसाबले, वातावरणीय हिसाबले सुरक्षित चाहिँ हुँदैनौँ है भन्ने कुरा चाहिँ पनि जोड्नु होला भन्ने कुरा यहाँ आएको छ है सुझावमा। अनि अर्को कुरा सुझावमा के आयो भन्दाखेरि चाहिँ अर्को कुरा महत्त्वपूर्ण रूपले सुझावमा के भने हामीले यसलाई पाठ्यक्रममा मिसाउनुपर्छ, यी कुरालाई पाठ्यक्रममा जोड्नुपर्छ भने तपाईँले लेख्नु भएको सुझाव छ, त्यो सुझावमा त्यो पाठ्यक्रममा जोड्नुपर्छ भनेर जापानको कुरा गर्नुभएको थियो। बच्चाहरूलाई कसरी सिकाइन्छ सानैदेखिबाट होइन, कसरी माया जगाइन्छ, एउटा कुखुराको उदाहरण दिनुभएको थियो। बिरुवाको पनि उदाहरण छ, जस्तो रुख बिरुवालाई माया गर्ने, फुललाई माया गर्ने, त्यो निहुरायो भने पानी हाल्ने हुन्छ नि त, त्यो उसलाई जिम्मेवारी दिने, त्यस्ता कुराहरू सानोदेखिबाट लयो भने हुन्छ नि, त्यसलाई अहिले कल्चर अफ पिस पनि भनिन्छ, अहिले शान्तिको उपाय पनि भनिन्छ त्यसलाई। त्यस्तो बाटोहरू पनि चाहिँ गर्नुपर्छ भनेर चाहिँ सुझाव आएको छ। अर्को त्यसलाई पनि जोडमा लेख्नुपर्छ होला भन्नुभएको छ। अर्को चाहिँ नि एउटा सरले चाहिँ हामीलाई दिनुभएको एउटा तपाईँहरू सबै यो वनको कतातिरको सबै साथीहरू हुनुहुन्छ, मैले दोहोऱ्याउनु परेन, तर चाहिँ उहाँले जोनिङ गर्ने कुरा गर्नुभएको थियो, नदीको उदाहरण लिएर होइन। जोनिङ गर्ने कुरा पनि तपाईँले चाहिँ सुझावमा यसो गर्नुपर्छ भन्ने कुरा लेख्नु होला भन्नुभएको थियो। यसो क्लियर कुरा छ, मैले चाहिँ सबै भन्नु परेन, त्यति भने चाहिँ आँगेर चाहिँ बुझिहाल्नुभयो। त्यसै गरी खालि अर्को चाहिँ यो एकीकृत व्यवस्थापन गर्नुपर्छ। कृषि, वन, पशुपालन जस्ता कुराहरू चाहिँ सामूहिक हुन्, एउटा मात्रै गर्न खोजेर चाहिँ एउटालाई मात्रै गर्न खोजेर हुँदैन, यसलाई मिलाएर गर्नुपर्छ। किन मल चाहियो होइन, जल चाहियो, जमिन चाहियो होइन, यी सबै कुराहरू मिलाउनुपर्छ भन्ने कुरा पनि सुझावमा राख्नुपर्छ भन्ने सुझाव आएको छ। त्यस्तै गरी चाहिँ नि अर्को एउटा सुझाव के आएको छ भन्दाखेरि यो इन्ट्रेस्टिङ छ। यहाँ धेरै जसो सरकारी कर्मचारी निवृत्त अथवा भइरहेको कर्मचारी साथीहरू भएको हुनाले चाहिँ नि उहाँहरूको एक्सेस चाहिँ नि सचिवसँग हुन्छ। त्यहाँ यो कुरालाई सचिवसँग पुर्याउनु र त्यसलाई चाहिँ नि होइन तरिका कसरी जाने त पछि भन्दाखेरि चाहिँ यसलाई अनि हामी मन्त्रीसम्म पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ एउटा पछि गर्ने कामको सुझावमा दिनुभएको छ। र अन्तिममा यो सबै कुराको चाहिँ नि समाधानको बाटो के हो त भन्दाखेरि त राजनीति भन्ने पहिले पनि आएको छ र बढी चाहिँ झलक सरले पछि बढी त्यसलाई चाहिँ नि दृष्टान्तसहित व्याख्या गरिदिनु भयो। र चाहिँ यसको मुख्य जड चाहिँ राजनीति हो, समाधानको जड चाहिँ राजनीति हो। तर राजनीतिक चाहिँ क्षणिक अहिलेको तत्कालको लाभमा मात्रै लाभ केन्द्रित होइन, तत्कालको लाभ केन्द्रितमा मात्रै गएको हुनाले चाहिँ नि अब यस्तो भएको हो, यसलाई चाहिँ दीर्घायु बनाउनुपर्छ भनेर अलिकति उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि एउटा सुझाव चाहिँ नि निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ भने यो कुरा अहिले जो मानवाधिकारको अहिलेको हिजो अस्ति चाहिँ मानवाधिकारको जुन जति पनि यो क्याम्पेनहरू चलिरहेछ, अहिले चाहिँ आउँदै गोष्ठीहरू भएछ, उहाँहरूको पनि सबैको कुरा त्यही छ। अस्ति कि झन् चाहिँ त्यहाँ साइमन पार्टी प्यालेसमा हाम्रोले दिनुभएको टिप्पणी थियो, डाक्टर चाहिँ नेपाल डाक्टर चाहिँ नि हाम्रो यहाँको बिर्से नाम उहाँको बिर्से मैले अहिले ठ्याक्क होइन, उहाँले दिनुभएको थियो कि दिनुभएका सुझावहरू मध्येभित्र पनि अहिले पनि जहाँ पनि त्यही उठिरहेको छ, निर्वाचन प्रणालीको विकृत
प्रणालीको कारणले तरिकाको कारणले गर्दाखेरि चाहिँ यो सबै बर्बाद भएको हो। त्यस कारण यसलाई परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ एकदम खरो आवाजहरू आएको छ, आउन चाहिँ नि होइन। सरले पनि त्यही कुरा चाहिँ यसलाई हाइलाइट गर्नुभयो, एउटा उपाय त्यो हुनसक्छ होइन। त्यस कारण चाहिँ नि अब राष्ट्रिय चिन्तन बढाउनुपर्छ भन्ने संवाद बहस चाहिँ राष्ट्रिय रूपमा लानुपर्छ भन्नुभएको छ। अब यसरी समग्र रूपमा भन्दाखेरि चाहिँ नि के बुझेँ मैले भन्दाखेरि यदि सबै कुरा सुझाव त्यसलाई अलिकति सुधारेर त्यसलाई दुरुस्त बनाएर यसलाई चाहिँ यो बहसलाई यदि यो कोठाबाट अब बाहिर निकाल्नुपर्छ, यो कोठाबाट बाहिर निकाल्नुपर्छ। तर त्यो बाहिर एक्लै दुक्लै भेटेर हुँदैन। तपाईँले भेट्नु भएकै रहेछ जम्मैलाई, अब महालयदेखि त समेत भेट्नु भएको भनेपछि अब होइन, त्यहाँसम्म पुग्नु मन्त्री समेत भेट्नु भएको भनेपछि पुरै भएन, भेट्नु भएको छ। यसलाई चाहिँ हाम्रो कोठाबाट बाहिर निकालेर सामूहिक रूपले जति जोडिन सक्छ जोडिँदै चाहिँ यसलाई राष्ट्रव्यापी बनाउनुपर्छ। र यो हाम्रो अभियान हो, यो भोलि नै सक्सेस हुन्छ होइन। किन संविधान परिवर्तनको कुरासम्म छ, यहाँसम्म संविधान परिवर्तनको सम्म विद्याय चाहिन्छ, त्यसै संविधान परिवर्तन हुँदैन, हामी सबैले बुझेकै कुरा हो। तर त्यो क्याम्पेनमा हाम्रो जीवनै जाओस्, हाम्रो दोस्रो सन्ततिले त यो कुरा चाहिँ बुझ्दै जाला नि त, के भन्छ यो त हराएर जाने त बुझ्ने भएन नि त। त्यस कारण यो क्याम्पेनमा चाहिँ हामी लागेर जानुपर्छ भन्ने नै समग्र सुझाव मैले सुनेको अनुभव गरेको हुनाले त्यति भनेर नमस्कार गरेँ। नमस्कार। अब अन्तिम तर्फ हाम्रो यसको अर्थ के भन्दा अब आधी घन्टापछि असिना पानी आउँछ, त्यो गाईबस्तु दौडँदै घर आयो भने भोकै आयो, चढ्नै पाएन। हाम्रो आमाले भन्नुहुन्थ्यो घाँको त्यो यसरी करायो आज पानी आउँछ। यो सामाजिक विज्ञान र हामीले त्यसलाई नजरअन्दाज गर्नु हुँदैन भन्ने पाएको थियो। अब एउटा सानो अर्को विषयभन्दा बाहिर हाम्रो झलकमाया सलग्न उहाँको र मेरो भेटवाला थियो एउटा। उहाँ साह्रै प्राज्ञिक मान्छे हुनुहुन्छ, मेरो मन परेको राजनेता हुनुहुन्छ, धेरै पढ्नुहुन्छ, धेरै विश्लेषण पनि गर्नुहुन्छ। अनि एक दिन बसिरहँदाखेरि मैले के सोचेँ मनमा भन्दाखेरि यति राम्रो विश्लेषण गर्ने, यति राम्रो पढ्ने, यति राम्रो चिन्तन गर्ने मान्छे कसरी राजनीतिक कर्मी हुनसक्छ भनेर मलाई जिज्ञासा भयो। नभन्दै हुन सक्नु भएन, नभन्दै हुन सक्नु भएन, तपाईँले धन्यवाद। यसकारण पढ्ने मान्छेहरू, चिन्तन गर्ने मान्छेहरू, सोच्ने मान्छेहरू, संवेदनशील मान्छेहरू राजनीति गर्दैनन् अहिलेको समयमा। तपाईँलाई धन्यवाद छ सर। म एउटा अब यो विषयमा म आउँछु। एउटा मैले के बुझेँ भन्नुहुन्छ भने सरको किताब भन्दाखेरि ड्राफ्ट मैले पढेँ, मैले आज 1 महिना अगाडि पढेँ। र म अलिअलि पढ्छु, सरको जति त होइन। तर नेपालको भू उपयोगको बारेमा यति गम्भीर एउटा विषयको उठान गरेको किताब मैले पढेको थिएन। होला ठुल्ठुला भोलुमा थियो होला, पछाडि पिएचडी लेखेका, डाक्टर लेखेका, प्राडा लेखेका मान्छेहरू किताब पनि थियो होला, अथवा विदेशमा विशेषज्ञता हासिल गरेका मान्छेहरू थियो होला। मैले यो कहाँ ल्याएको भन्दा यो सामाजिक विज्ञान, उहाँ वन विज्ञ हो, जमिन विज्ञान त निसन्देह होइन, उहाँ सामाजिक विज्ञानी हो। र सामाजिक विज्ञान भनेको अहिले भौतिक विज्ञानलाई भन्दै उपल्लो श्रेणीमा पश्चिमतिर सोच्ने गरिएको छ है। यसलाई नजरअन्दाज नगर, यो महत्त्वपूर्ण विधा हो। त्यो के हो भन्दाखेरि अब हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि राष्ट्रिय भू उपयोग नीति नेपालमा जे बनाएको छ, कहीँ कतै झिल्काहरू आएका छन्, तर समग्रमा आएको छैन। ठोस कन्क्रिट रूपमा चाहिँ भू उपयोग नीति आएको छैन। त्यो आउनु पर्छ भने उहाँको ठहर। जब त्यो ठहरमा हामी सबै कन्भिन्स भइसकेपछि अब हाम्रो यात्रा बल्ल यहाँबाट सुरु हुन्छ। यो प्रस्थान बिन्दु हो। अब हामी यहाँबाट सुरु गर्ने हो हाम्रो यात्रा। एउटा कुरा त्यो हो। र अर्को कुरा के हो भन्दाखेरि एउटा फेरि यहाँ धेरै धेरै शास्त्रका कुरा आए, म पनि यसो चोके भएर जोड दिन्छु। एउटा कुरो राजा जनकले चाहिँ अष्टावक्रले सम्झाउनु भएको छ एक ठाउँमा, यो जीवनको प्रस्थान बिन्दु कुन हुनसक्छ, मोक्षको प्रस्थान बिन्दु के हुनसक्छ भनेर सोध्ने कुरामा उहाँले एउटा छोटो जवाफ दिनुहुन्छ, बोध भन्नुभएको छ। जबसम्म बोध हुँदैन तबसम्म यात्रा प्रारम्भ हुन सक्दैन। हामीलाई आज हामी बोध गर्दैछौँ अब राष्ट्रिय भू उपयोग नीति बन्नुपर्छ, देशको समृद्धिको निमित्त, समाजको निमित्त, सम्पूर्ण जगतको निमित्त बन्नुपर्छ भन्ने कुरा हामीलाई आज बोध भएको छ। हामी यहाँबाट हाम्रो यात्रा हामी सुरु गर्दैछौँ भन्ने आजको निष्कर्ष हो। र मलाई एउटा अपुरो जस्तो अथवा के जस्तो किन अब हामीले, म सरलाई निवेदन गर्छु,
यहाँ पनि त्यो विषय आउँछ कि भन्ने थिएँ। धनको परिभाषा के हो? यो देश त्यहीँनिर अल्मलिया छ। धनको परिभाषा के हो? महाभारतको युद्धमा कौरवहरूले चाहिँ नि विराट राजाको चाहिँ नि सारा सेनालाई परास्त गरेर सम्पत्ति लुटे। अनि के सम्पत्ति लुट्यो भन्दा गाईबस्तु लुटेर लगाएको। त्यहाँ सुन चाँदी हिरा ज्योति सुवर्ण मुद्राहरू लिएर गएका भए सारा गाईहरू गोठबाट गाईहरू खेलेर लिएर गए भन्नाले सबभन्दा ठुलो धन पशुधन थियो। अब एउटा समय आयो स्त्रीधन। त्यो स्त्रीधन कस्तो भन्दाखेरि त्यो हामीले यसलाई गलत परिभाषा नगरौँ। कामनाको निमित्त भोगको निमित्त धेरै महिलाहरू जुन नवाबहरूले जुन त्यो हरम भन्छ त्यसलाई त्यो राख्ने छुट्टै महल हुन्छ। राम्रो आइमा देख्ने बित्तिकै ल्याएर त्यहाँ बस्न त्यो होइन। म यहीँको उदाहरण दिन्छु। मेरै हजुरबाले मैले जीवित देखेका मेरो आफ्नो हजुरबा होइन, मेरो छिमेकी हजुरबाले त्यो के भन्दा 2000 गोरु पाल्नुहुन्थ्यो। घर काम गर्ने मान्छे भएन। उहाँले 2टा बिहा गर्नुभएको थियो, फेरि अर्को थप्नु 3टा बिहा गर्नु के को निमित्त भन्दाखेरि त्यो घरमा काम गर्ने जुन मान्छे भएन। एउटा गोर्खामा 12 फिर्के भन्ने बजार छ, त्यहाँ पालुङटारको आडामा छ। त्यहाँ एउटा व्यापारी थिए। उनलाई दैनिकै चाहिँ त्यो त्यहाँको 3-4 किलोमिटर तल तुर्तुरे बजार भन्ने छ, त्यहाँबाट सामान लिएर गएर त्यहाँ बेच्न पर्ने। र भरियाले चाहिँ दिनको चाहिँ 100 रुपियाँ लिँदो रहेछ। यो भन्दा त बरु बिहा आदियो भने ठिक छ नि। एउटी श्रीमतीमा घर बस्थे, भात भान्सो गर्छ, म पसलमा बस्छु, यसले चाहिँ नि तुर्तुरे जाँदै सामान ल्याउँदै गर्छ। त्यो थियो। अब दासहरूको युगमा त ममा धेरै विज्ञ सर हुनुहुन्छ। दासहरू पनि सम्पत्ति थिए। सम्पत्तिको परिभाषाहरू, सम्पत्तिका मायनाहरू, सम्पत्तिका मापनहरू चाहिँ नि युग अनुसार फेरिँदै फिर्दै आएका छन्। र धेरै पछि सम्पत्ति चाहिँ नि भूमि भएको। र हामी भूमिबाट पनि हामी यति धेरै पर गइसक्यौँ। अहिले पश्चिमी देशका कुराहरू आए। अब ती देशहरूमा भूमि सम्पत्ति होइन। जमिन पनि त्यहाँ त्यो देशको सम्पत्ति होइन। म एउटा सानो एउटा उदाहरण के हो भन्दाखेरि संयोगवश म क्यालिफोर्नियामा हुँदाखेरि त्यो स्टेभ जब्स चाहिँ भर्खरै मरेका थिए। 10-12 दिन थियो। मेरो एउटा साथीले के भन्यो, म त सानो मान्छे हुँ र म त स्टेभ जब्सको छिमेकी हुँ भनेर भन्यो। मलाई त्यो मान्छेको बारेमा जिज्ञासा थियो। त्यो घर देखाइदिन्छौ भने देखाइदिइहाल्छु नि, भोलि बिहान जाऊँ न भनेर मलाई हिँडाएरै लिएर गएको। मुस्किलले चाहिँ 3 रोपनी जमिनभित्र एउटा सानो 5 कोठे घर छ। विश्वको 10औं भित्र पर्थ्यो कि 11औं भित्र पर्थ्यो धनी मान्छे। त्यो सम्पत्ति होइन। उसको सम्पत्ति अर्कै ठाउँ छ। जमिन सम्पत्ति होइन। तर हामी अझै त्यो युगमा छौँ, मध्ययुगमै छौँ। हामीले जमिनलाई सम्पत्ति मानेको कारणले यो सारा समस्या उत्पन्न भएको छ। म एउटा सानो एउटा उदाहरण, मलाई अलिक बढी बोलेँ भने मेरो बाउले तान्दिनु होला, म रोक्छु है। अब एउटा यस्तो समय आयो, यो फ्लाइट र मार्क्स पछि हिगेलको समय आयो। के अरे हिगेल र मार्क्स पछि फ्लाइटको समय आयो। हिगेल र मार्क्स पछि फ्लाइटको समय आयो। र उनले जीवन कसरी चलिरहेको छ भन्ने उनको माया नै बदलिदियो। उनले त्यो द्वन्द्ववाद आदि इत्यादि के पनि होइन, जीवनजन्य मनोवृत्ति हो भने। तर हाम्रो यहाँ यथार्थमा के हो भन्दाखेरि हाम्रो जीवनको सारा ऊर्जा जमिनमा खर्च भएको छ। जमिन जोड्ने भनेर चिन्तन गरिरहेको छ, जमिन मिचियो भनेर चिन्तन गरिरहेको छ, फलानाले 7 किलो सार्यो भनेर चिन्तन गरिरहेको छ, फलानाले मेरो जमिन कब्जा गर्यो भनेर चिन्तन गरिरहेको छ। अनि कसरी धेरैभन्दा धेरै जमिन जम्मा गर्ने हो भनेर चिन्तन गरिरहेको छ। न साहित्यको चिन्ता छ, न विज्ञानको चिन्ता छ, न राष्ट्रलाई कसरी उन्नत बनाउने चिन्ता छ, न छोराछोरीलाई कसरी राम्रो बनाउने भन्ने चिन्ता छ। सारा चिन्ता जमिनमा छ। जमिनमा आधारित चिन्तनले हामी खोक्रो भइसकेका छौँ।
अब हामीले यसबाट पर हटेर अब अर्को क्षेत्रमा रचनात्मक क्षेत्रमा विकासको क्षेत्रमा प्रगतिको क्षेत्रमा यो हाम्रो समाजलाई लगाउने हो भने पनि जमिनको चिन्ताबाट मुक्त गर्ने भनेको जमिनको स्वामित्वबाट मुक्त गर्ने म त्यसमा सहमत छु। तर त्यो सँगसँगै म एउटा सानो घटना भन्छु। जसले म गल्ती भयो भने अन्यथा नमान्नु होला, मभन्दा विज्ञ हुनुहुन्छ। मैले अहिले भन्न खोजेको उदाहरणमा चीनमा भूकम्प भयो 1960 को आसपासमा। झन्डै मैले सुनेको 10 करोड मान्छे मरे। त्यतिखेर अहिलेको तेङ सियाओपिङ चाहिँ नि एउटा जिल्लाको चाहिँ प्रमुख थिए। चीनका त्यो हजारौँ जिल्लाहरूमध्ये एउटा जिल्लाको प्रमुख थिए। उनले एउटा कुरा के ल्यायो भन्दाखेरि होइन, जुन जमिनलाई कम्युनमा दिँदाखेरि यसको उत्पादकत्व घटेको हो। धेर थोर मान्छेले खान्थे, तर जब जमिन राज्यमा गयो, जमिन कम्युनमा गयो, जमिनको सामूहिकरण गरियो गरेपछि उत्पादन घट्यो। उत्पादन गरेपछि भोकमरी आयो। भनेपछि जमिनलाई एउटा केही निश्चित हदसम्म, निश्चित सीमासम्म कृषकको हातमा, जसले उत्पादन गर्छ त्यसको हातमा दिनुपर्छ भने त्यो नीति ल्याउँदाखेरि उनी 3 चोटिसम्म धनै सफायामा परेका थिए, मारिनीमा परेका थिए। यो पुँजीवादीको एजेन्ट हो, यो सामन्ती हो, यसले चाहिँ हाम्रो साम्यवादी व्यवस्थालाई चाहिँ फेरि धकेलेर उता के अरे सामन्तीतिर लाँदैछ भन्ने धन्नै परेका थिए। तर उनी धेरै पटक उनी बाँचे। एउटा मात्रै कारण के थियो भन्दा माओ सेतुङको प्रिय पात्र थिए। माओ सेतुङले धेरैचोटि भनेको मैले प्रसङ्ग सुने, मैले तिम्रो विचारसँग म सहमत त छैन, तर तिमी क्रिएटिभ मान्छे हो, तिम्रो विचारसँग के छ। अब हामी जुन जमिनको स्वामित्व घटाइरहँदाखेरि त्यसबाट हुने दूरगामी परिणामहरूको बारेमा पनि विश्लेषण गर्न जरुरी छ। अहिले सरले पनि एउटा अहिले रुसको उदाहरण दिनुभयो। जबसम्म त्यो दोस्रो क्रान्ति भनौँ अथवा के क्रान्ति भनौँ सर, जमिन खोसियो अनि फेरि अर्को क्रान्ति गरियो, जमिन वितरण गरियो। जमिन खोसेर मात्रै हुँदैन। किन भन्दाखेरि हाम्रो जुन मनोविज्ञान छ, मनोविज्ञान जमिनसँग जोडिएको छ र जमिनसँग जब मान्छेलाई बेदखल गरिन्छ, गरिसकेपछि त्यो भित्रको क्रिएटिभिटी चाहिँ समाप्त हुन्छ। यो हाम्रो एउटा मनोविज्ञानको असाध्यै बलियो पाटो हो। हामी त्यसलाई मुक्त गर्नुपर्छ। के हदसम्म पश्चिमीहरू मुक्त भएको छन् र जुन अर्को एउटा म तपाईँलाई सानो एउटा उदाहरण, मलाई अर्को रमाइलो लागेको उदाहरण हो। अमिताभ बच्चन हामी सबैले चिन्दछौँ। उनको एउटा पैतृक थलो, उनको हजुरबाउको जन्मस्थल पनि बाराबङ्की भन्ने जिल्ला छ उत्तर प्रदेशको। त्यो एउटा पैसा भएको मान्छे थिए। उनले तर इमोसनल्ली त्यो मेरो चाहिँ पुर्ख्यौली जमिन जिल्लामा गएर जमिन किन्छु भनेर उनले लगभग चाहिँ 30 बिघा जति जमिन उनले त्यहाँ किने। किनिसकेपछि एकजनाले मुद्दा हाल्यो, किन उनको राष्ट्रिय परिचय पत्रमा उनको पेसा चाहिँ नि कलाकार थियो, तर उनले कृषि जमिन किनेका थिए। अनि जब उनले वकिललाई भेट्न गए, यो मुद्दा तपाईँ स्योर हार्नुहुन्छ भने मैले के भन्नु त भन्दा कुनै एउटा ट्रस्ट, कृषिमा आधारित ट्रस्ट दान गर्नुहोस्। त्यस्तै एउटा कलाकार थियो, के अरे नाम सुन्नुभयो, म धेरै फिल्म त हेर्दिनँ तर त्यो जानकारी राख्छु, आमिर खान। हजुर, उसले चाहिँ त्यो पुनाको आडमा चाहिँ नि त्यही 50-60 हेक्टर जमिन किनेर उसले फार्म हाउस बनायो। त्यहाँ त्यही मुद्दा पऱ्यो। यसको पेसा र जमिनको तादम्यता मिल्नुपर्छ। इन्डियामा पनि त्यस्तो छ। र उसले त्यो जमिन दान गर्यो। धेरै टाढा पनि जानु परेन, कुरा त्यो हो क्या। अब यहाँ के भयो भन्दाखेरि भूमाफियाहरू भन्नाले जग्गाको कारोबार गर्नेसँग जग्गा छ, महेन्द्रपुरमा कपडा बेच्नेसँग जग्गा छ, एउटा उद्यमीसँग जग्गा छ, कर्मचारी साथीहरूसँग जग्गा छ, किसानसँग जग्गा छैन। हाम्रो समस्या त्यहाँ यसका सबै इम्प्याक्टहरू हेर्नुपर्छ कि जस्तो त्यो मलाई लागेको छ। अब अर्को एउटा मलाई एकदम घर परेको विष्णु सरले गरेर भन्नुभएको थियो, ठिक छ जमिनलाई सम्पत्ति नमानौँ,
मैले पश्चिममै देखेको, म त्यो युरोपमा अमेरिकामा पनि सुकेर जाँदाखेरि देख्ने गर्थेँ। अब त्यो के छ भन्दाखेरि उसले ट्याक्स तिरेको छ, ट्याक्समा चाहिँ नि हाम्रो जुन वृद्ध भत्ता जस्तो गरेर उसले राज्यले चाहिँ उसले ट्याक्स तिरेको अनुपातमा ग्रान्ट थपिदिएको छ। र एउटा उसले आधार के बनाएको छ भन्दाखेरि हाम्रो देशको स्ट्यान्डर्ड अनुसारको न्यूनतम जीवन स्तर यति गर्दा नि उसले भ्याउँदैन हेरिएको छ। नभ्याउँदो रहेछ भने त्यसमा फेरि थपेर उसलाई दिएको छ। अनि +2 सम्म केटाकेटी निःशुल्क पढ्छन्, शैक्षिक सामग्री निःशुल्क पाउँछन्। +2 पछि त्यो आफै जागिर गर्न बाबुआमा छोडेर जान्छ, अनि माया वृत्ति लाउँछ, बिहा गर्छ, अर्को घर बसाल्छ। अनि उसले के भन्छ, बा म चाहिँ नि फलानु दिन बिहा गर्दैछु, फलानु चर्छु, न्युत मान्न आउनु होला भन्छन्। बाआमा जान्छन्, त्यही केक काटेर खान्छन्, आउँछ। सबैको जीवन चाहिँ नि प्रत्याभूति राज्यले लिएको अवस्थामा सम्पत्तिको मोह रहँदैन। म त्यो एकदम तपाईँले भन्नुभयो खासमा म एकदम 101%मा म सहमत छु। राज्यको दायित्व लिनु पऱ्यो नि त। हामी त असुरक्षित छौँ। मेरो बुढौलीको बारेमा मलाई चिन्ता छ। हजुरहरू जागिरमा हुनुभयो, तपाईँहरूको बुढौलीको बारेमा चिन्ता छ। अहिले त सरकारले तलब दिएको छ, म बुढो बसी के गर्ने? मलाई भोलि सरकार रोगरो लाग्ला, कमसेकम केही नभए काठमाडौँसम्म जान सक्ने सामर्थ्य मेरो बन्नुपर्छ। छोराछोरीलाई चाहिँ राम्रो स्कुलमा पढाउने सामर्थ्य बन्नुपर्छ। मेरो पेन्सनले भ्याउँदैन भनेपछि मैले दायाँ बायाँ हात लाउनु पऱ्यो, यता तान्न पऱ्यो, उता तान्न पऱ्यो, उता तान्नु पऱ्यो। त्यो अवस्थाबाट राज्य व्यवस्थाले मुक्ति दिनुपर्छ। त्यो राज्यले त्यो प्रत्याभूति नगरिन्जेलसम्म हामी भ्रष्टाचार रोक्न सक्दैनौँ र जमिनप्रतिको मोहलाई पनि रोक्न सक्दैनौँ। अब यहाँ त अहिले सजिलो के भयो भन्नुहुन्छ भने जग्गा किनेर राखिदियो भने त्यो ब्याजभन्दा बढी आउँछ। त्यो कमाएको पैसालाई ब्याङ्कमा राखिदियो भने त उसले नचलाए पनि एउटा उद्यमीले त ऋण लिएर चलाउँथ्यो नि त। बजारमा त त्यो चलायमान हुन्थ्यो, उत्पादनको क्षेत्रमा त्योले मैले राखेको ब्याङ्कको पैसा जान्थ्यो नि त। अब त्यहाँ 8% दिन्छ, कहिले 6% भनिदिन्छ। अब जग्गा किन्यो भने 2 वर्षपछि दोब्बर हुन्छ। हाम्रो समस्या त्यो हो। यो यति ठुलो गम्भीर विषय दुर्भाग्य के हो भन्दाखेरि हामी पोखराका मान्छे हौँ, हाम्रो आवाज अलिक पुग्दैन। म कुनै बेला राजनीति गर्ने बेला मलाई के थाहा थियो भने सब केन्द्रीय कार्यालयको त्यो ढोकामा बस्ने पिउन जसले नेतालाई चाहिँ नि भित्र छिर्न बाहिर निस्कन अनुमति दिन्थ्यो नि, 5 वर्षपछि ऊ त राष्ट्रिय नेता हुनुहुन्थ्यो। हामी यहाँ त रात दिन खटेका छौँ, पढेका छौँ, अध्ययन गरेका छौँ। ऊ सर जस्ता मान्छे यी हामी भुइँ मान्छे भइरहेका छौँ। त्यहाँको चौकीदार, केन्द्रीय कार्यालयको चौकीदार राष्ट्रिय नेता भएर 5 वर्षमा राष्ट्रिय नेता हो। चाहे त्यो एमालेको होस्, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, जुनै पार्टीको हेर्नुहोस्, भन्दा हाम्रा आवाजहरू यति केन्द्रीकृत हाम्रो राज्य व्यवस्था छ। सङ्घीयता पनि छ, यो सङ्घीयता जस्तो फजुल के पनि रहेछ। जब एउटा सुब्बाको जागिर खानलाई, एउटा मुखियाको जागिर खानलाई काठमाडौँमा दरखास्त हाल्न जानुपर्छ, एउटा पासपोर्ट लिनलाई काठमाडौँ जानुपर्छ भने त्यो सङ्घीयताबाट के भयो? सङ्घीयता भनेको त मेरो स्थानीय सरकारले सम्पूर्ण चाहिँ दिन सक्छ भने सङ्घीयता। अब हाम्रो सङ्घीयता कति फजुल छ भन्दाखेरि मैले निवेदन गरेँ, सरहरू विज्ञ हुनुहुन्छ, हामी 3 तहको सरकार भन्छौँ। भनेपछि त जुन गाउँको सरकार छ नि, गाउँको सरकारमा यदि सरकारै हो भने अधिकृत मात्रै 90 जना चाहिँदो रहेछ मैले हिसाब गरेको। किनभने त्यो रातो मसीले सही लाउनेलाई सरकार भन्छ नि, जसले जुन निकायबाट फाइनल डिसिजन हुन्छ त्यो सरकार हो लाटो भाषामा। अब त्यहाँ मलाई नापीको नखा चाहियो भने त नापी अधिकृत चाहियो नि त, रातो मसी लाउनु। अब 90 जना भनेपछि सुब्बा चाहियो, सुब्बा भनेपछि खरदार चाहियो, खरदार भनेपछि अब पिएनहरू चाहियो, उनीहरूलाई क्वार्टर चाहियो, उनीहरूलाई गाडी चाहियो। एउटा गाविसमा धन्य हाम्रो यहाँ जिल्ला विकास समिति जिल्लाको जुन संरचना छ त्यो लगभग त्यत्रै संरचना गाउँमा हुनुपर्छ भने यो त अमेरिकाले पनि धान्न नसक्ने सङ्घीयता छ। यो नाम चाहिँ नि फजुल हो। यो नेताहरूलाई, तिनका कार्यकर्ता पछुवाहरूलाई चाहिँ नि रोजगार दिने एउटा माध्यम मात्रै भने हो। जनताको निमित्त यो सङ्घीयता होइन र हुन पनि सक्दैन। यतापट्टि त्यो छ। म थोरै राजनीति गएँ, मलाई माफ गरिदिनु होला। अब आज हामी जुन बसिरहेका छौँ धेरै कुरा सरले उठाइदिइसकेपछि मलाई बडा सन्चो भयो। धन्न पहिला बोलेछु जस्तो गर्ला। त्यो सन्चो के हो भन्दा दोहोऱ्याउनु भनेको समयको अपव्यय हो, यसमा केही पनि छैन। यो गजब सुन्दर प्रस्तुति भएको। यो
त्यही भएर दुर्भाग्य हाम्रो एउटै हो, हामी पोखरामा छौँ। बोक्न सक्ने मान्छे छैन। तर हामी आत्तिँदैनौँ। अब हामी हिजो 77 जिल्लाको एउटा जिल्ला थियौँ, अहिले त 7वटा प्रदेशको एउटा छौँ नि त होइन। अब हाम्रो आवाज कमसेकम 11 जिल्लामा त पुग्छ नि त, पुर्याउने प्रयत्न गर्न सक्छौँ नि हामीले। बिस्तारै काठमाडौँ पुग्छ, जहाँसँग पुग्छ। एक ठाउँबाट बोलेपछि अहिलेसम्म बोलिएकै थिएन, हामीले प्रारम्भ गऱ्यौँ, हामीलाई बोध भयो, अब हाम्रो यात्रा प्रारम्भ हुन्छ। हामी यी राख्नेछौँ। त्यो भन्दै विशेष गरी माधव सरलाई एकदम धन्यवाद टक्राउँदै हाम्रो यो दालिग्राम साउदी विकास तथा तालिम प्रतिष्ठानको तर्फबाट सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यति टुङ्गिन्छ। धन्यवाद।